ओके आजको हाम्रो चाहिँ यो भर्चुअल लर्निङ सेसन डिकेनको चाहिँ लास्ट पार्ट जियोमेट्री रहेको छ है। आज चाहिँ यसलाई हामीले कम्प्लिटली म्याथको टपिक चाहिँ सबै कुराहरूलाई चाहिँ ऱ्याप गर्ने हिसाबले मैले प्रिपेयर गरेर आएको छु। अलिकति यो लाइन गएर बिजुली पावर कट भएर चाहिँ अलिकति अप्ठ्यारो भयो, त्यो पनि ठिकै छ, नेभर माइन्ड हैन। वी विल मेक इट एनीवे। ओके ठीक छ ल। आजको कोर्सको आउटलाइन चाहिँ यस्तो छ है। जियोमेट्रीको तपाईहरुको यो भनेको चाहिँ मैले त्यो एनएके वेबसाइटमा गएर त्यसको यो जियोमेट्री भित्रको सिलेबसहरु के छ भन्दाखेरि त्यही कुरालाई मैले यहाँ उद्धृत गरेको छु है। थ्योरम्स रिलेटेड टु एरिया अफ ट्रायंगल एन्ड पाम सर्कल, प्रब्लम रिलेटेड टु रिलेसन अफ सेन्ट्रल इन्स्क्राइब्ड एंगल एन्ड साइक्लिक कोअर्डिनेटर। एकदम स्पेसिफिक भएर मात्रै यहाँ टपिक छानिएको छ यहाँ भित्र कुराहरु। प्रब्लम अन टेन्जेन्ट, द रिलेसन अफ रेडियस एन्ड टेन्जेन्ट ओन्ली, अनि त्यसपछि एक्सपेरिमेन्टल भेरिफिकेसन बोथ सेन्ट्रल एंगल सर्कलबाट अनि सेन्ट्रल एंगल इन्स्क्राइब्ड एंगल एन्ड ओके यो भयो। अनि कन्स्ट्रक्सन अफ ट्रायंगल एन्ड कोअर्डिनेटर विथ इक्वल एरिया कन्स्ट्रक्सन यति छ है। एक्सपेरिमेन्टल भेरिफिकेसन कन्स्ट्रक्सन अफ ट्रायंगल यति रहेको छ है तपाईहरुको कोर्स आउटलाइनमा चाहिँ। ओके बिफोर स्टार्टिङ हैन यो थ्योरम्स रिलेटेड जानुभन्दा अगाडि चाहिँ म अलिकति यो कंग्रुएन्सी अफ टु ट्रायंगलको के रे मा चाहिँ कुरा गर्न चाहन्छु है, बिकज दिस इज भेरी इम्पोर्टेन्ट। यो कंग्रुएन्सी भन्ने कुरा चाहिँ तपाईहरुलाई एकदमै बुझ्न जरुरी छ, आवश्यक पर्छ। कुनै पनि थ्योरम प्रुफ गर्नुभन्दा अगाडि यो यसको कन्सेप्ट हुनु जरुरत छ है। सो टु ट्रायंगल्स आर सेड टु बी कंग्रुएन्ट इफ देयर साइड्स हैव द सेम लेन्थ एन्ड एंगल्स हैव सेम मेजर। साइड र दुईटा ट्रायंगल कंग्रुएन्ट हुनका लागि मेन कुरा भनेको तिनीहरुको करस्पोन्डिङ लेन्थहरु सेम हुनु पर्यो अनि एंगल्स भनेको तिनीहरुको एउटै हुनु पर्यो। Thus two triangles can be superimposed भनेको एक अर्कामाथि खप्टाएर राख्न सकिन्छ। ठ्याक्क तिनीहरुको पेरिमिटरले एउटा ट्रायंगलले चाहिँ अर्को ट्रायंगललाई सुपरइम्पोज हुन सक्छ क्या, इम्पोज गर्न सक्छ साइड टु साइड एन्ड एंगल टु एंगल। ठ्याक्क म्याच खान्छ भन्नुको मतलब एउटा ट्रायंगलले चाहिँ यदि यो दुईटा ट्रायंगल चाहिँ कंग्रुएन्ट हो भने यो ट्रायंगललाई लगाएर हामीले ठ्याक्क यो ट्रायंगल एबीसी लाई चाहिँ ट्रायंगल पीक्यूआर को माथि राख्दाखेरि ठ्याक्क त्यसले ढाक्छ। लेन्थ एउटै हुन्छ, करस्पोन्डिङ लेन्थ एउटै हुन्छ, तिनीहरुको अनि एंगल एउटै हुन्छ भन्ने कुरा चाहिँ कंग्रुएन्सी अफ टु ट्रायंगल्स भएपछि हुन्छ। इफ के रे टु ट्रायंगल्स आर कंग्रुएन्ट देन their sides have the same length and angles have same measure. Thus two triangles can be superimposed side to side and angle to angle भनेको छ है। यो कुरा चाहिँ यसको भनेको theoretical भयो। अब हेर्नुस्, congruent triangles are triangles having corresponding sides okay and angles to be equal. Congruency is denoted by the symbol u. यो सिम्बलले चाहिँ यसलाई यो दुईटा ट्रायंगल चाहिँ congruent छ भनेर यसलाई चाहिँ यो सिम्बल युज गरिन्छ है। They have the same area and the same perimeter. कहिलेकाहीँ तपाईहरुलाई अब्जेक्टिभ क्वेशनमा आउन सक्छ है। कंग्रुएन्सी अफ टु ट्रायंगलको चाहिँ कुन प्रपर्टी हुन्छ भन्दाखेरि करस्पोन्डिङ साइड्स इक्वल हुन्छ, एंगल्स इक्वल हुन्छ, अनि अल्सो एरिया इक्वल हुन्छ अनि पेरिमिटर इक्वल हुन्छ है। चारवटा कुरा इक्वल हुन्छ कंग्रुएन्सीको लागि। जस्तो यो फिगर भन्नुस् त, इन द फिगर इफ ट्रायंगल एबीसी एन्ड ट्रायंगल पीक्यूआर आर कंग्रुएन्ट ट्रायंगल्स दिस मीन्स vertices A and P ओके vertices A and P जस्तो ओके जस्तो vertices यो vertex र यो vertex उसको एउटै भयो A and P, B and Q ओके यो B र यो Q एउटै छ एन्ड C and R ओके यो C र R एउटै छ है, R सेम। साइड्स त्यस्तै गरेर अब यो AB र तपाईहरुको PQ बराबर हुने पर्यो, यो AB र PQ बराबर हुने पर्यो, अनि QR र तपाईहरुको BC बराबर हुने पर्यो, अनि AC and EC equals to PR, AC equals to PR हुने पर्यो है। कंग्रुएन्ट छ भने है, इफ टु ट्रायंगल्स ABC and PQR are congruent then यति हुन्छ। त्यसै गरेर तपाईहरुको ठ्याक्क एंगल पनि अब करस्पोन्डिङ भर्टिसेसको एंगल पनि इक्वल हुने पर्यो है। सो दुईटा ट्रायंगल कंग्रुएन्ट भइसकेपछि यो फिचरहरु चाहिँ आउँछ है। सो अब चाहिँ हामी के गर्छौं भन्दाखेरि एक्जाम्स फर कंग्रुएन्सी अफ टु ट्रायंगल्स। एक्जाम्स भन्नाले स्टेटमेन्ट अथवा कन्डिसन्स। कुन कन्डिसनले गर्दाखेरि चाहिँ कंग्रुएन्सी अफ टु ट्रायंगल हुन्छ भन्दाखेरि फर्स्टमा साइड
हैन साइड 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 दुईटा ट्रायंगलको कि त साइड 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 इक्वल हुनु पर्यो कि त साइड एंगल साइड इक्वल हुनु पर्यो कि त एंगल साइड एंगल हुनु पर्यो कि त एंगल एंगल साइड हुनु पर्यो कि त आरएचएस राइट एंगल हाइपोटेन्युस साइड इक्वल हुनु पर्यो है राइट एंगल हुनु पर्यो एउटा एंगल 90 डिग्री दुईटा ट्रायंगलमा एउटा एंगल 90 डिग्री 90 हुनु पर्यो त्यसपछि त्यसको तिनीहरुको हाइपोटेन्युस इक्वल हुनु पर्यो अनि कुनै पनि एउटा हाइपोटेन्युस बाहेक छोडेर कुनै पनि एउटा परपेन्डिकुलर अथवा बेस साइडको साइड इक्वल छ भने त्यो दुईटा ट्रायंगललाई हामी के अरे कङ्ग्रुएन्ट भन्न सक्छौं है सो कन्डिसन फर कङ्ग्रुएन्सी अफ टु ट्रायंगल्स को मजाले यहाँ हेर्नुस् त फिगर वाइज जस्तो साइड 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 को भनेको जस्तो यो फिगरमा जस्तो सरी यो फिगरमा हेर्नुस् त यो फिगरमा हेर्नुस् त जस्तो एसी यो दुईटा ट्रायंगल एबीसी र पीक्यूआर मा एबी बराबर तपाईको पीक्यू छ दिएको छ यदि गिवन छ त्यस्तैगरी तपाईको बीसी बराबर यो क्यूआर दिएको छ अनि एसी बराबर पीआर दिएको छ साइड साइडमा दिएको छ जहाँ एंगलको कुरा गरेको छैन भने पनि इफ थ्री साइड्स अल थ्री साइड्स आर इक्वल भने दुईटा ट्रायंगल तपाईको कङ्ग्रुएन्ट हुन सक्छ त्यस्तै गरेर साइड एंगल साइड हेर्नुस् त यो साइड एंगल साइड भनेको दुईटा साइडको बीचको तिनीहरुको कमन एंगल दुईटा एडजेसेन्ट साइड्सको यदि कमन एंगल पनि बराबर छ दुईटा एडजेसेन्ट साइड पनि इक्वल छ प्लस तिनीहरुको बिट्विन देम एंगल पनि इक्वल छ भने त्यतिखेर साइड एंगल साइड एक्जियमबाट पनि कङ्ग्रुएन्सी बनाउन सकिन्छ है यसको प्रुफ छ त्यसको प्रुफ त्यो जाँदैन अहिले भनेको हामीले यो कन्डिसन्स मात्र बुझ्नु हुन्छ ओके दुईटा भयो त्यस्तैगरी एंगल साइड एंगल हेर्नुस् त एंगल दुईटा करस्पोन्डिङ के भन्छ त एडजेसेन्ट एंगल्स को बीचको साइड पनि इक्वल छ भने यो तीनटा एंगल हैन एंगल साइड साइड अनि एंगल एंगल छ भने यो एंगल साइड एंगल एक्जियम को थ्रुबाट हामी के भन्न सक्छौं भन्दाखेरि ट्रायंगल एबीसी एन्ड ट्रायंगल पीक्यूआर कङ्ग्रुएन्ट भन्न सकिन्छ सो हाउएभर एंगल साइड एक्जियम र आरएचएस एक्जियम चाहिँ कपीमा बनाउनुस् त सक्नुहुन्छ ओके जस्तो यो दुईटा ट्रायंगल भयो एउटा यो ट्रायंगल भयो अनि मानिलियो अर्को ट्रायंगल तपाईहरुको यहाँ छ यो एकदमै बेसिक कुरा है तपाईहरुलाई थाहा छ होला त्यही पनि मैले यसो रिभिजनको लागि तपाईहरुलाई वार्म अप मात्र गराएको हो ओके यसलाई मैले एंगल ए दिन्छु यसलाई भर्टिसेस ए भर्टिसेस बी एन्ड दिस इज भर्टिसेस सी ओके पी एन्ड दिस इज क्यू अनि दिस इज आर हैन ल एंगल साइड एक्जियम को बाट के हुन्छ ओके जस्तो ट्रायंगल एबीसी को यो एंगल सँग बराबर यो एंगल छ हैन त्यसपछि यो एंगल र एंगल बराबर छ ओके हुन्छ एउटा एक्जियम त हाम्रो भयो अर्को एंगल भनेको कतै लिउँ ओके यो एंगल बी सँग छ एंगल बी सँग तपाईहरु कुन एंगल सबैलाई आर इक्वल छ अरे भन्छ दुईटा त भयो हाम्रो एंगल भयो अब साइड चाहिँ के हुन्छ कुन साइड चाहिँ अब यो तिनीहरुको बेस एबी लाइनलाई छोडेर क्यूआर लाइन छोडेर कुनै दुईटा साइड मध्ये एउटा साइड चाहिँ इक्वल छ भने जस्तो बी को अपोजिट तिर सपोज यो छ भने अब यसलाई चाहिँ एंगल साइड हैन एंगल साइड को एक्जियमबाट यसलाई हामी कङ्ग्रुएन्सी देखाउन सकिन्छ है अथवा यसलाई यसरी पनि लिने चलन छ के भन्दाखेरि कुनै एउटा ट्रायंगलको एउटा बेस लाइन अथवा यसलाई एंगल साइडलाई चाहिँ कतिपय ठाउँमा चाहिँ साइड एंगल भनेर पनि भन्छ है एसएए भनेर एंगल साइड हैन एसएए पनि भन्न सक्छ दुईटा ट्रायंगल मध्ये एउटा साइड इक्वल हुनु पर्यो ओके यसमा यतिखेर भनेको चाहिँ एसी र तपाईको पीक्यू इक्वल छ ओके एसी र पीक्यू इक्वल मिल्दैन बीसी भयो भने यो साइड के बीसी भयो भने चाहिँ हुन्छ कि हुँदैन सर हुन्छ म भन्दैछु तपाई यहाँ सुन्नुस् ल एकपल्ट सुरुमा सुन्नुस् त यसलाई एंगल साइड एक्जियमलाई साइड एंगल एक्जियम को बाट पनि लेख्न सकिन्छ के जस्तो साइड एंगलबाट बुझ्न चाहिँ सजिलो हुन्छ हेर्नुस् त जस्तो ट्रायंगल एबीसी छ ट्रायंगल पीक्यूआर छ यसको कुनै एउटा साइड सुरुमा ओके एसी सँग पीक्यू बराबर छ यो साइड मध्ये यसको कुनै पनि एउटा एंगल यो साइडलाई छुने गरी कुनै पनि एउटा एंगल ओके एंगल ए बराबर एंगल क्यू हैन भनेपछि तपाईको यो भयो ओके योसँग यो भयो त्यसपछि तपाईको यो एंगल इक्वल भयो हैन त्यसैले के हुन्छ तपाई हेर्नुस् त एउटा साइड एसी र तपाईको पीक्यू इक्वल भयो अनि त्यही एसी साइडमा भएको एंगल ए अनि त्यही पीक्यू साइडमा भएको एंगल क्यू भयो अब हामीलाई एउटा एंगल चाहियो त्यो एंगल भनेको चाहिँ यो साइडले फेस गरेको अपोजिट साइडले फेस गरेको एंगल चाहिँ बराबर हुनु पर्यो के आई मीन अब यो ट्रायंगल एबीसी मा यो साइड एसी साइडले फेस गरेको बी हो यो ट्रायंगल पीक्यूआर मा तपाईको पीक्यू ले फेस गरेको एंगल आर हो यदि यस्तो यो कन्डिसन म्याच खान्छ भने अब एंगल बी र एंगल आर इक्वल छ भने हामी साइड एंगल एक्जियमबाट यो दुईटा ट्रायंगल चाहिँ कङ्ग्रुएन्ट छ भनेर भन्न सक्छौं ओके तपाईले के भन्दै हुनुहुन्थ्यो सुबिन जी
यसमा यो बीसी साइड चाहिँ इक्वल हुन सक्छ कि सक्दैन खोजेको छ। ओके बीसी साइड पनि इक्वल हुन सक्छ तर त्यही अनुसार हाम्रो यो के अरे कन्डिसन चाहिँ म्याच खानु पर्यो। एकचोटि तपाईँ आफै ट्राई गर्नुहोस् होइन, बुझ्नु होइन सुरुमा कस्तो हुनु पर्यो भन्दाखेरि ओके यहाँ एङ्गल साइडबाट झुकिन्छ भने सुरुमा साइडबाट जानुहोस्, कुनै पनि दुईवटा ट्रायङ्गलको साइड बराबर हुनु पर्यो। ओके यतिखेर बीसी र तपाईँको यो क्युआर छ भने चाहिँ हाम्रो साइड एउटा मिल्यो। अब हामीलाई दुईवटा एङ्गल चाहियो, दुईवटा एङ्गल मध्ये जस्तो ल एङ्गल यहाँ सीबाट तपाईँको एङ्गल आर इक्वल छ भने चाहिँ एउटा एङ्गल भयो। अब यही फिगरलाई चाहिँ हामीले साइड एङ्गल एक्जियम अथवा एङ्गल साइड एक्जियमबाट गर्ने हो भने चाहिँ यो साइडले फेस गरेको यो एङ्गल अनि यो साइडले फेस गरेको यो एङ्गल चाहिँ बराबर हुनु पर्यो। वी आर स्किपिङ यो एङ्गल क्यू र एङ्गल बीलाई हामी स्किप गर्छौँ है। यो भनेको साइड एङ्गल एक्जियमबाट भयो, तर साइड एङ्गलको लागि हुनको लागि चाहिँ तपाईँको एउटा साइड हुनु पर्यो। ओके त्यसपछि यो एउटा साइडमा कुनै पनि एउटा एङ्गल अथवा चाहे एङ्गल बी होस् चाहे अथवा एङ्गल सी होस् अथवा एङ्गल बी होस् यो इक्वल हुनु पर्यो। अनि त्यही साइडले अपोजिटतिर फेस गरेर एङ्गल बराबर हुनु पर्यो। यतिखेर भनेको हाम्रो यो हुनु पर्यो, एङ्गल ए बराबर एङ्गल पी हुनु पर्यो है, बुझ्नुभयो? त्यसै गरेर यो आरएचएस एक्जाम त सजिलो छ। आरएचएस एक्जाम भनेको त सिम्पल, तपाईहरुको दुईटाको हेर्दाखेरि नै थाहा भइहाल्छ यो दुईटा यो हो भनेर। 90 डिग्री बिचमा आएको हुनुपर्छ। ओके ओके जस्तो एउटा दुईटा ट्रायंगल मध्ये यदि दुईटाको एउटा 90 डिग्री छ भने चाहिँ हाम्रो आर त मिल्यो, राइट एंगल मिल्यो। अनि हाइपोटेनियस यसले फेस गर्यो अपोजिट साइड, यदि इक्वल छ यो आर यहाँ छ सो राइट एंगल, यो पनि राइट एंगल म्याच छ अनि तपाईको इभन हाइपोटेनियस पनि सेम छ। अनि कुनै एउटा साइड यो अथवा यो अडलाइन यसको लागि मैले यहाँ राख्दै, यसको लागि चाहिँ मैले यहाँ राख्दै। सपोज यदि यो दुईटा ट्रायंगल चाहिँ आर पनि मिल्छ जस्तो तिनीहरुले फेस गरेको हाइपोटेनियस पनि मिल्छ अनि कुनै पनि एउटा साइड मध्ये अर्को ट्रायंगलको कुनै एउटा साइड मिल्छ भने we can show them as a congruent triangle by RHS exam हैन। यो सजिलो छ है, यो चाहिँ बेसिक कुराहरु भयो। ओके ल एरिया अब हाम्रो रियल कन्टेन्ट चाहिँ यहाँ छ। एरिया अफ ट्रायंगल एन्ड क्वाड्रिलेटरल थ्योरम्सहरु यहाँ छ, तीनवटा छ थ्योरम यसको। एरिया अफ द palm standing on the same base and between the same parallel lines are equal। यो धेरै इम्पोर्टेन्ट छ तपाईहरुलाई आउट थ्योरम एउटा सोध्ला अनि तपाईको थ्योरम एउटा सोध्ला। थ्योरम भनेको चाहिँ बुकमा जे छ साध्य हैन, तपाईको थ्योरम जे छ त्यही सोध्न सक्छ है, यसलाई प्रुफ गरे भनेर। So area of palm standing on the same base and between the same parallel lines are equal। अर्को भनेको the area of triangle is equal to the half area of the palm both standing on the same base between the same parallel lines। यो भइगयो। अनि area of triangle standing on the same। ओके यसको बारेमा हामी चर्चा गरिहाल्छौँ, यसको प्रुफ पनि छ। यो जो भनेको लङ क्वेशनमा आउने हुनाले यसलाई चाहिँ अलि दिमागमा मात्रै राख्नुस्। के राख्नुस् भन्दाखेरि यदि जस्तो तपाईहरुलाई अलिकति सजिलो लाग्यो भने यदि हेर्नुस् त यदि दुई ओके हेर्नुस् ल यदि यो एउटा लाइन भयो हैन, यो एउटा लाइन हो प्यारलल। यहाँ भनेको एरिया अफ ट्रायंगल र क्वाड्रिलेटरमा चाहिँ सबभन्दा इम्पोर्टेन्ट बेस भनेको प्यारलल लाइन्स है। यदि यो दुईटा लाइन यसलाई नलेख्दा हुन्छ है, सिम्पल तपाईहरुले हेर्दाखेरि हुन्छ। बुझ्नुस् मात्रै, यसको लागि एकछिन डिटेलमा पछाडी गर्छौं, बुझ्नुस् मात्रै यतिखेर है। यदि यो दुईटा लाइन प्यारलल लाइन हो, ओके यसको नाम x हो यसको नाम y हो, यसको नाम m हो यसको नाम m हो। if these two line xy and mn are parallel lines हैन भनेपछि थ्योरमले के भन्छ भन्दाखेरि एरिया अफ palm standing on the same base भनेपछि सेम बेस भनेको कुनै एउटा बेस हुनु पर्यो। अलराइट मैले mn लाइनमा कुनै एउटा बेस लाइन लिए। ओके मैले के लिए भन्दाखेरि यसलाई यो पोइन्टलाई 1 लिए, यो पोइन्टलाई 2 लिए। बेस लाइन बेसमा भनेको चाहिँ मैले 1 2 पोइन्टलाई चाहिँ बेस लिए, सर्टेन यसको मेजरमेन्ट होला। ओके अब यहाँबाट के हुन्छ एरिया अफ द palm standing on the same base भनेपछि पामको कुरा छ भनेपछि यसलाई हामीले पाम बनाउनको लागि मैले यता कतै एउटा प्यारलल ताने। पाम बनाउनको लागि त यो लाइनसँग त यहाँबाट बनेको लाइन पनि प्यारलल हुनु पर्यो हैन र। ओके यो भयो, यसलाई मैले 3 दिए, यसलाई मैले 4 दिए। अब हेर्नुस् त पोइन्ट 1 2 3 4 ले भनेको एउटा पामको स्ट्रक्चर बनायो कि बनाएन हैन। अब यही बेस लाइनमा 1 2 बेस लाइनमै बनेर यदि बेस यही 1 2 बेस लाइनमा बिट्विन दिस प्यारलल लाइन xy र mn को लाइनमै कुनै अर्को पाम बन्छ भने जस्तै योसँग प्यारलल सब अर्को बन्छ भने अब यिनीहरुको एरिया बराबर हुन्छ भनेर भन्छ हाम्रो फर्स्टको थ्योरमले।
1 2 सब यसलाई चाहिँ 1 2 यसलाई चाहिँ मैले 4 भनेपछि यसलाई चाहिँ मैले 5 र 6 दिए है। अब यहाँ हेर्नुस् त यो 1 4 सँग प्यारलल यो छ हैन, अनि तपाईहरुको 1 6 सँग प्यारलल 1 6 सँग प्यारलल तपाईहरुको 2 र 5 प्यारलल छ हैन। अब यहाँ जम्मा दुईवटा पाम भनौं स्ट्यान्डिङ अन द सेम बेस 1 2 बिट्विन द सेम प्यारलल लाइन x y and m हैन। सो पाम 1 2 3 4 त्यसको एरिया इक्वल टु द पाम 1 2 5 6 हुन्छ क्या, त्यही भन्छ यसले 1 ले हैन। त्यसै गरेर अर्कोले के भन्छ भन्दाखेरि द एरिया अफ द ट्रायंगल इज इक्वल टु जस्तो अब ओके वेट जस्तो मैले अब यो मेटाइदिए ओके यो 6 मेटाइदिए ल ठीक छ। यहाँबाट ठ्याक्कसँगले यो पाम गएको छ अनि यो गएको छ ओके। भनेपछि हामीसँग अहिले एउटा मात्र पाम छ। अब यही पाममा स्ट्यान्डिङ अन द सेम बेस 1 2 मा यदि अर्को एउटा हामीले ट्रायंगल बनाइन्छ जस्तो यही हेर्नुस् त ट्रायंगल जस्तो 1 2 बेसमै रहेर यदि अर्को ट्रायंगल बन्छ यसरी बन्छ भने अब यो बनिएको ट्रायंगलको एरिया चाहिँ हाफ अफ द जस्तै 1 2 5 ट्रायंगल बनेको छ स्ट्यान्डिङ अन द सेम बेस 1 2 हैन। यो भनेको तपाईहरुको बेस भयो, दुईटै फिगरको लागि चाहिँ एउटै बेस हो। स्ट्यान्डिङ अन द सेम बेस 1 2 एन्ड बिट्विन द सेम प्यारलल लाइन x1 and m छ भने यतिखेर अब यो प्यारलल यो पाम र सपोज यो पाम र अनि यो तपाईहरुको ट्रायंगलको एरिया चाहिँ ठिक्क हाफ हुन्छ भन्छ क्या। यो पाम चाहिँ डबल हुन्छ एरिया अफ ट्रायंगल अनि यो ट्रायंगल चाहिँ एरियामा चाहिँ हाफ हुन्छ भन्छ। त्यही भन्छ नम्बर 2 ले द एरिया अफ द ट्रायंगल इज इक्वल टु द हाफ अफ द एरिया अफ पाम बोथ स्ट्यान्डिङ अन द सेम बेस बिट्विन द सेम प्यारलल लाइन्स। अनि थर्ड को थ्योरमले के भन्छ एरिया अफ द ट्रायंगल्स। अब यहाँ चाहिँ पामको कुरा आएन, एरिया अफ द ट्रायंगल स्ट्यान्डिङ अन द सेम बेस बिट्विन द सेम प्यारलल लाइन आर इक्वल भन्छ। सो थ्योरम यो छ, यसलाई हामी के रे पछि गर्नेछ, यसलाई प्रुफै गर्नेछ। तपाईहरुलाई 4 मार्क्समा यो लङ क्वेशन पनि सोधिने छ है, यहाँबाट एउटा कन्फर्म सोधिन्छ है, त्यसले गर्दाखेरि इम्पोर्टेन्ट छ। यतिखेर सोचिराख्नुस्। नाउ वी आर मुभिङ अब सर्ट क्वेशन हामी जान्छौँ है। जस्तो मानिलिनु तपाईहरुलाई यो बुझ्नुभयो, थ्योरम्स तपाईहरुले बुझ्नुभयो। अब यही थ्योरमलाई टेकेर तपाईहरुले सर्ट क्वेशन चाहिँ गर्नुपर्ने हुन्छ। सो फ्रम द फलोइङ फिगर फाइन्ड द एरिया अफ द सेडेड पार्ट। ओके यसको सोल्युसन हेर्नुस् त। ओके बिफोर गोइङ टु सल्युसन यसको एउटा आइडिया के लाउन सकिन्छ। फ्रम द फलोइङ फिगर फाइन्ड द एरिया अफ द सेडेड पार्ट भन्छ नि हैन। भनेपछि हामीलाई यो सेडेड पार्ट लिनु पर्यो। अब यहाँ हेर्नुस् ओके इन्टरनेट जस्तो यतिखेर भनेको अघिको हाम्रो एडी र बीसी भनेको हाम्रो प्यारलल लाइन्स भयो, तिनीहरुको बीसी भनेको नि स्ट्यान्डिङ पोइन्ट भयो, बेस भयो हैन। अब यहाँ के छ एउटा ट्रायंगल बनेको छ ठीक छ। यहाँ के छ भन्दाखेरि ट्रायंगल हाम्रो ओके बीईसी छ, ट्रायंगल बीईसी छ हैन। ट्रायंगल बीसी छ। अर्को भनेको तपाईहरुको पाम तपाईहरुको ए बी सी डी छ हैन, ए बी सी डी छ। अब यो दुईटा ट्रायंगल र पामको स्ट्यान्डिङ अन द सेम बेस बीसी बिट्विन द सेम प्यारलल लाइन एडी एन्ड बीसी यसको रिलेसन के हुन्छ एरियामा हाफ हुन्छ नि त हैन। जसको जति यसको एरिया हुन्छ त्यसकै हाफ हुन्छ। हामीले यो थाहा छ भनेपछि हामीले एबीसीडी पामको एबीसीडी को हामीले यदि के रे एरिया पत्ता लगायौं भने वी कैन इजिली फाइन्ड द एरिया अफ ट्रायंगल बीईसी। सिम्पल घटाइदिने त्यसलाई हैन, हाफ घटाइदिने अथवा डिभाइडेड बाइ 2 गरिदिने। सो यहाँ के हुन्छ हेर्नुस् त यो 20 सेन्टिमिटर स्क्वायर भनेको तपाईहरुको यो फिगरको है यो अनसेडेड पार्टको यसको प्लस अनि यो 30 सेन्टिमिटर स्क्वायर भनेको ईईसीडी को यसकोले भनेको यसको एरिया दिएको, यसको भनेको यसको एरिया दिएको हैन। अब एउटा एबीसीडी एउटा पाम छ and we know the relation between this palm and triangle BEC हैन हाफ इक्वल हुन्छ भनेपछि यदि यो ट्रायंगल BEC हाफ हुन्छ भने बाँकी रहेको कति हुन्छ, बाँकी रहेको नि हाफ हुन्छ हैन र हो कि नै। जस्तो ट्रायंगल यो पाम एबीसीडी को हाफ पर्सन बीईसी ले खाइदिन्छ भने बाँकी रहेको यो पर्सन र यो पर्सन हाफ हुनुपर्छ कि नै हो कि नै। Yes, sir.
पनि हैन जस्तो यो चाहिँ सपोज हाम्रो पाम भयो सपोज यो चाहिँ मेरो पाम छ अरे ल ए बी ओके यो सी अनि यो डी छ भने हैन यसको पाम यसको सर्टेन एउटा एरिया होला ओके अलराइट 100 सेन्टिमिटर स्क्वायर छ यसको एरिया 100 सेन्टिमिटरको एरिया इक्वल छ जस्तो अनि योसँग प्यारलल तपाईको यो छ योसँग प्यारलल तपाईको यो छ हैन अब यही दुईटा प्यारलल लाइन्स एडी र बीसी छ स्ट्यान्डिङ इन द सेम बेस बीसी यदि मैले कसै एउटा ट्रायंगल यहाँ बनाइदिन्छु ट्रायंगल यहाँ बनाइदिन्छु भने हाम्रो थ्योरमले के भन्छ triangle area of triangle standing on the same base between the same parallel line is half of the area of the palm standing on the same base between the same parallel भन्छ नि हैन भनेपछि ABCD कै palm को यसले हाफ एरिया ओगट्छ भनेपछि कतिले ओगट्छ 50 सेन्टिमिटर स्क्वायर यसले ओगट्छ भनेपछि अब के हुनु पर्यो यो एरिया र A1 यो एरिया र यो एरिया 2 कति हुनु पर्छ जोड्दाखेरि A1 + A2 कति हुनु पर्छ हाफ हुनु पर्छ कि नै 15 सेन्टिमिटर हुनु पर्छ कि नै ताकि यो एरिया प्लस यो एरिया प्लस यो एरिया गर्दा 100 सेन्टिमिटर स्क्वायर हुनु पर्यो सो लजिक त्यसै लाउनु पर्छ है ओके ल हेर्नुस् त सिम्पल हैन को 50 सेन्टिमिटर स्क्वायर एरिया हुन्छ यो एरिया प्लस यो एरिया गर्दाखेरि वास्तवमा यो आउने तर यसलाई गर्दाखेरि चाहिँ अलिकति मोडल गर्नु पर्यो सोलुसन हेर्नु त ट्रायंगल BC भनेको हाफ अफ द palm ABC किन because we have the theorem area of triangle is half of the palm standing on the same base and between the same parallel lines okay यो हाम्रो कन्डिसन भयो हैन यो गर्न सकिन्छ अनि अब हेर्नुस् त ट्रायंगल ABE plus ट्रायंगल CDE equals to half of the remaining half part of the palm हैन यति त हो नि भनेपछि therefore ट्रायंगल BC भनेको कति हुन्छ तपाईको यो र यस्तो हैन इक्वेसन 1 र इक्वेसन 2 हेर्नु त यो पनि हाफ palm of ABCD यो पनि हाफ palm of ABCD भनेको यो तपाईको यो इक्वेसन र यो इक्वेसन त बराबर हुन्छ सो वी क्यान राइट ट्रायंगल BC equals to ट्रायंगल ABE plus ट्रायंगल CDE गर्दाखेरि 50 सेन्टिमिटर स्क्वायर आउँछ है ओके यो के स्क्रिनशट लिनुहुन्छ ओके स्क्रिनशट लिनुहुन्छ भने ठिकै छ लिनुस् ल सोलुसन आउने बित्तिकै लिँदाखेरि राम्रो है ओके ल हेर्नु त फ्रम द फलोइङ फिगर फाइन्ड द एरिया अफ द साइडेड पार्ट ओके यो पनि सजिलो छैन र तपाईको भनेको AF एउटा प्यारलल लाइन भयो BC सँग प्यारलल लाइन छ हैन यससँग प्यारलल लाइन छ अब तपाईलाई दिएको छ यति एरियाको तपाईलाई एरिया मात्र दिएको छ स्मल पार्टको एरिया दिएको छ हैन अब हामीले के पत्ता लगाउन पर्छ भन्दाखेरि हामीले वी हैव टु फाइन्ड द एरिया अफ palm BCFE यसको हामीले पत्ता लगाउनु पर्ने छ एरिया हैन सेडेड पार्ट भनेको BCFE नै छ हाम्रो अब यो सेडेड पार्ट सँग बराबर के हुन्छ अर्को palm हेर्नु त palm तपाईको BCDA हैन अथवा ABCD यो palm सँग त बराबर हुन्छ यिनीहरु किन भन्दाखेरि these are two palms standing on the same base BC and between the same parallel line AF and BC हैन यदि यो AF र BC प्यारलल लाइन छ अनि तिनीहरुको बेस लाइन भनेको BC कमन छ अनि जतासुकै बने तापनि यो दुईटा palm भने तपाई इक्वल हुन्छ भन्नुको मतलब अब तपाईले BCFE को एरिया पत्ता लगाउनु भनेको नै palm ABCD अथवा BCDA को पत्ता लगाउनु so if anyway you could find the BCDA को एरिया भने तपाईले त्यसलाई नै सिधै BCFE को एरिया हो भनेर लेख्न सक्नुहुन्छ है स्टेटमेन्ट दिएर पछाडी सो अर्को गिभन तपाईले के दिएको छ ट्रायंगल ABD को तपाईले दिएको छ जस्तै हेर्नुस् त यो एउटा palm हो यो एउटा palm छ ओके यो एउटा palm छ तपाईहरुलाई यहाँ नि जोडेको छ ओके यो A हो यो B हो अनि यो C हो अनि यो D हो है Okay, I'm not showing the parallel lines. Simple मान्नुस् कि ABCD is a palm भनेर दिएको छ तपाईहरुलाई यतिको चाहिँ 25 सेन्टिमिटर दिएको छ यदि 25 सेन्टिमिटर दिएको छ भने हामीले के थाहा छ palm को डायगोनल जहिले पनि त्यसलाई बाइसेक्ट गर्छ कि नै यो palm को डायगोनल भनेको तपाईको BD हो BD ले यसलाई इक्वल हाफमा बाँड्छ 25 सेन्टिमिटर गर्छ भने यो पनि obviously कति हुन्छ 25 सेन्टिमिटर स्क्वायर हुन्छ अथवा सेन्टिमिटर स्क्वायर हुन्छ हैन भनेपछि यो ट्रायंगल ABCD को एरिया कति भयो एरिया कति भयो यसको होल एरिया भनेको 50 सेन्टिमिटर स्क्वायर हो
अब एबिसिडी को पाम एबिसिडी पाम को एरिया 50 सेन्टिमिटर आउनु भनेको नि तपाईको बीसीएफई को 50 सेन्टिमिटर स्क्वायर हो कि नै हो नि हैन सो इजी छ यहाँ तर त्यो थ्योरमलाई टेकेर चाहिँ गर्नु पर्यो हेर्नुस् त ट्रायंगल एबीडी को 25 सेन्टिमिटर स्क्वायर गिवन ट्रायंगल बीसीडी बराबर ट्रायंगल एबीडी किन डायगोनल अफ पाम डिवाइडेड इन्टु टु इक्वल पार्ट्स सो पाम बीसीई भनेको तपाईको 2 टाइम्स बीसीडी भन्दा पनि हुन्छ अथवा सिम्पल पाम बीसीएफई भनेको इक्वल्स टु एबीसीडी गर्दा पनि हुन्छ है पाम बिकज एरिया अफ पाम इज डबल अफ द ट्रायंगल भनेको छ यहाँ एरिया अफ पाम palms standing on the same base between the same parallel line are equal भनेर पनि लेख्न सक्नुहुन्छ थ्योरम 1 बाट गए पनि हुन्छ अथवा थ्योरम यो 2 बाट गए पनि हुन्छ है सो यसको 50 सेन्टिमिटर स्क्वायर हुन्छ ओके यु क्यान यसलाई स्क्रिनशट गर्न सक्नुहुन्छ तपाईहरु बा ओके सजिलो छ यस्तै खालको प्रश्न तपाईहरुलाई आउँछ म प्र्याक्टिस क्वेशन पछाडी दिनेछु तर यसको मेन कुरा भनेको यस्तै हो ओके नाउ भनेको प्रुफ अफ द थ्योरम चाहिँ तपाईहरुलाई लङ क्वेशनमा आउँछ अब यो चाहिँ area of palms standing on the same base between the same parallel lines are equal prove it भनेर तपाईहरुलाई 4 मार्क्स को क्वेशन सोधिन्छ अब तपाईहरुले अगाडि पनि धेरै पल्ट गरिसक्नु भएको तपाईहरुको लागि एउटा सिम्पल रिभिजन जस्तो हुन्छ है सो हाम्रो सोलुसन यहाँ छ सो सुरुमा त के हुनु पर्यो सुरुमा त एउटा फिगर हुनु पर्यो सोलुसन भन्दा अगाडि फिगर हुनु पर्यो हेर्नुस् त फिगरलाई चाहिँ ज्योमेट्रीमा फिगर चाहिँ मजाले बनाउनु पर्छ प्लस बुझ्न पनि सक्नु पर्छ है ज्योमेट्रीमा फिगर भएन भने चाहिँ त्यो काम छैन सो सुरुमा फिगरलाई चाहिँ क्लियरली अलिकति ठुलो तरिकाले बल्की वेबाट बनाउँदाखेरि ठिक हुन्छ क्वेशन काट्दाखेरि पनि मजा आउँछ है जस्तो यहाँ हेर्नुस् त अब एरिया त पाम्स भनेको छ हुन्छ दुईवटा पाम्स हुनु पर्यो ओके एउटा पाम भनेको तपाईको ए बी सी डी भयो अर्को पाम भनेको बी सी ई एफ भयो हैन दुईटा पाम छ हैन स्ट्यान्डिङ अन द सेम बेस बेस कति छ यसको बेस कति छ यसको यहाँ ओके बेस भनेको तपाईको बीसी छ है ओके बेस बीसी छ लाइन तपाईको ए र यसो हुन्छ यही बेसमा तपाईको एउटा भनेको पाम एबीसीडी हो अर्को भनेको बीसीईएफ हैन अब यो दुईटा पामलाई चाहिँ हामीले यसको एरिया बराबर हुन्छ भनेर वी हैव टु प्रुभ इट है फर 4 मार्क्स लङ क्वेशन हो नि त ओके सोलुसन हेर्नुस् त गिवन एबीसीडी एन्ड एफबीसीई आर टु पाम स्ट्यान्डिङ अन द सेम बेस बीसी एन्ड बिट्विन द सेम प्यारलल लाइन्स एई एन्ड बीसी टु प्रुभ पाम एबीसीडी इक्वल्स टु पाम बीसी इन एरिया है ब्र्याकेटमा लेखेको छ नि एरिया प्रुफ स्टेटमेन्ट यहाँ हुन्छ रिजन यहाँ हुन्छ बुझिहाल्नु तपाईहरुले बुझ्नुहुन्छ यो इन ट्रायंगल एबीएफ र सीडी यहाँ चाहिँ अलिकति लेन्थीबाट यसको अल्टरनेटिभमा पनि छ है यसको अल्टरनेटिभ चाहिँ अलिक सजिलो छ एक्जाममा सर अर्को मेथड गरे भने पनि केही हुन होला नि केही फरक पर्दैन यो बुझाउनु पर्छ मैले बुझाइदिनु न ओके ल हेर्नुस् त सुरुमा तपाईहरु आफै हेर्नुस् त स्टेटमेन्ट छ यता रिजन छ यसको एउटा फर्मेट चाहिँ एउटै खालको हुनुपर्छ यहाँ के भनेको छ ट्रायंगल एबीएफ र सीडी मा भनेको छ कहाँ छ एबीएफ र तपाईको सीडी लाई हेरेको छ हेर्नुस् त यो एबीएफ भनेको तपाईको यो चाहिँ किन एबीएफ र सीडी लियो भन्ने खालको कुरा आउँछ नि त सुरुमा हैन त हेर्नुस् त एकैछिन हेर्नुस् ल यहाँ हेर्नुस् यो तपाईहरुलाई बुझ्नु भने तपाईलाई आउट थ्योरम प्रुफ गर्न सजिलो हुन्छ जस्तो हेर्नुस् त यहाँ दुईवटा ट्रायंगल यहाँ दुईवटा पाम छ दुईवटा पाम के छ एउटा पाम भनेको तपाईको यो भयो के त्यसपछि यो भयो त्यसपछि तपाईको यो भयो त्यसपछि तपाईको यो भयो हैन ओके यो छ है म कलर यतिखेर अब यो ग्रीन लिन्छु अर्को भनेको तपाईको ओके अर्को तपाईको यो छ एन्ड यो छ एन्ड तपाईको यो आएको छ हैन आएको छ सुरुमा लजिक बुझ्नु भने केही पनि गाह्रो छैन है ओके यो ए हो ओके यो तपाईको बी हो तपाईको यो सी हो तपाईको यो डी हो हैन तपाईको यहाँ ई छ तपाईको यहाँ एफ छ है सो हेर्नुस् त ए बी सी डी एउटा पाम भयो अर्को बी सी एफ इक्वल छ हैन यो दुईटा पामलाई हामीले बराबर देख्नलाई के गर्न सक्छौं भन्दाखेरि वी क्यान टेक सुरुमा यो ट्रायंगल हामीले यसलाई छुटाउन सकिन्छ क्या ए बी एफ हैन एबीसीडी को लागि एबीएफ छ यता भनेको ट्रायंगल सी डी ई छ हैन र एबीएफ यो भयो सीडी यता यो भनेको दुईवटा पार्टी भयो क्या यो पार्टी भनेको तपाईको एमाले र कांग्रेस जस्तै क्या यो भनेको तपाईको एबीसीडी पाम भयो यता भनेको तपाईको बीसी
EF यो भनेको तपाईहरुको अर्को पाम हो क्या जस्तो यो पामको एउटा पार्ट ABCD को पार्ट भनेको एउटा ABF हो प्लस अर्को भनेको के हो अर्को क्वाड्रिलेटरल BCDF हो कि हैन जस्तो यो क्वाड्रिलेटरल है यो क्वाड्रिलेटरल जस्तो क्वाड्रिलेटरल BCDF प्लस ट्रायंगल ABF गरे भने तपाईको यो दुईटा प्लस गरे भने तपाईको पाम ABCD आउँछ जस्तो यहाँको लजिक के छ भन्दाखेरि तपाईको क्वाड्रिलेटरल BCDF भनेको चाहिँ दुईटै पामको यो इक्वल के रे कमन पार्ट हो कि हैन यो हेर्नुस् त यसलाई टेकेर तपाईको ABCD यो बनेको छ ABCD पाम अनि यही BCDF लाई मा तपाईको ट्रायंगल CDE जोड्यो भने तपाईको BCEF बन्छ कि बन्दैन पाम भन्नु मतलब दुईटा पाममा BCDF तपाईको कमन छ भने त्यो पार्ट भने त्यसको एरिया इक्वल हुन्छ अब सिम्पल बाँकी रह्यो कि ABCD पाममा तपाईको ABF ट्रायंगल ABF रह्यो एक्स्ट्रा अनि तपाईको BCEF मा तपाईको CDE ट्रायंगल रह्यो एक्स्ट्रा हैन र बीचको कमन पार्ट हामीसँग बराबर छँदैछ अब हामीले केही कथम तपाईहरुले ट्रायंगल ABF र ट्रायंगल तपाईले CDE को ट्रायंगल एरिया पनि बराबर छ है भनेर तपाईले देखाउन सक्नुभयो भने यु क्यान इजिली सो दिस के रे पाम ABCD र BCEF चाहिँ बराबर छ भनेर देखाउन सक्नुहुन्छ नि हैन सकिन्छ नि BCDF यसको मेन लजिक भनेको चाहिँ यो है जस्तो यो पाम ABCD भनेको ट्रायंगल ABF प्लस क्वाड्रिलेटरल BCDF हो अनि यो पाम तपाईको BCEF भन्नुको मतलब ट्रायंगल CDE प्लस क्वाड्रिलेटरल BCDF हो ओके यो दुईटा भनेको तपाईको कमन छ दुईटै साइडमा यो दुईटा कमन छ भने चाहिँ यसको कमन छ भन्नुको मतलब यसको एरिया इक्वल छ अब रह्यो बाँकी रहेको ट्रायंगल ABF र ट्रायंगल CDE अब यो दुईटालाई चाहिँ तपाईहरुले यदि कही कदम इक्वल देखाउन सक्नुभयो भने तपाईहरुको ट्रायंगल पाम ABCD र तपाईले पाम BCE इक्वल हुन्छ भनेर देखाउन सक्नुहुन्छ के अब हामीले वी नीड टु फोकस ABF ट्रायंगल र CDE ट्रायंगललाई चाहिँ हामीले कंग्रुएन्ट देखाउनु पर्यो कंग्रुएन्ट भन्नुको मतलब तिनीहरुको एरिया इक्वल हुनु पर्यो हैन र पेरिमिटर पनि इक्वल हुन्छ सो त्यही गर्नको लागि अब हामी सोलुसनमै जान्छौँ है हेर्नुस् त इन ट्रायंगल ABF र CDE ABF र यो CDE लाई चाहिँ हामीले अब कंग्रुएन्ट देखाउनु पर्यो कंग्रुएन्ट के देखाउँछ यहाँ एंगल साइडले देखाएको छ कंग्रुएन्ट है सो सुरुमा हेर्नुस् त एंगल BAF बराबर तपाईको के हुन्छ एंगल CDE किन यो एंगल र यो एंगल इक्वल हुन्छ किन यो दुईटा लाइन प्यारलल छ अनि यसलाई के भन्छ यसलाई तपाईको AB र तपाईको AB र हैन AB र CD तपाईको प्यारलल लाइन छ भनेको मतलब यसको लाइन र यस लाइन के हुन्छ करस्पोन्डिङ एंगल चाहिँ इक्वल हैन र प्यारलल लाइन्सको उयोबाट सो तपाईको यो एंगल र तपाईको यो एंगल इक्वल हो दुईटा ट्रायंगलको मध्ये है त्यसो एउटा एंगल हाम्रो एउटा यो मिल हो त्यसै एंगल त्यसैको अर्को हेर्नुस् त AFB र तपाईको अर्को के एंगल इक्वल हुन्छ यो एंगलसँग अरु के इक्वल हुन्छ यो एंगल इक्वल हुन्छ कि नै किन भन्दाखेरि हेर्नुस् त BF र तपाईको EC प्यारलल छ सो यसमा पनि करस्पोन्डिङ एंगल साइड इक्वल हुन्छ तपाईको हैन प्यारलल लाइन्सले गर्दाखेरि त्यसपछि अब हामीलाई एंगल मिल अब एउटा हामीलाई साइड चाहियो वी नीड टु फाइन्ड साइड हेर्नुस् त के छ तपाईको AB र तपाईको CD इक्वल हुन्छ कि नै किन हुन्छ भन्दाखेरि ABCD त एउटा तपाईको पाम हो ABCD तपाईको एउटा पाम हो भनिसकेपछि त पामको अपोजिट साइड चाहिँ इक्वल हुन्छ सो अपोजिट साइड द पाम आर इक्वल अब तपाईको यो रह्यो पनि इक्वल हो अब तपाईको सिम्पल साइड एंगल एक्जियम अथवा एंगल साइड एक्जियमबाट तपाईको बाट यो दुईटा ट्रायंगल तपाईको कंग्रुएन्ट भयो बाइ एंगल साइड एक्जियम अथवा साइड एंगल एक्जियमबाट है न हेर्नु त यहाँ 3 नम्बरमा ट्रायंगल ABF इक्वल्स ट्रायंगल CD किन भन्दाखेरि एरियाज अफ द कंग्रुएन्ट ट्रायंगल्स आर इक्वल अब यति भन्ने बित्तिकै हेर्नुस् त
ओके यो ट्रापेजियम रहेछ BCDF भनेको तपाईको ट्रापेजियम ओके ट्रायंगल ABF प्लस ट्रापेजियम BCDF इक्वल्स टु ट्रायंगल CDE प्लस ट्रापेजियम BCDF किन एडिङ ट्रापेजियम BCD अन बोथ साइड्स इन स्टेटमेन्ट 3 हामीले किन बोथ साइड के रे गर्न के रे एड गर्न सक्छौं भन्दाखेरि बिकज दुईटै पाममा चाहिँ यो ट्रापेजियम BCDF चाहिँ तपाईहरुको कमन आएको छ त्यसले गर्दाखेरि हामीले त्यसलाई निकाल्न सक्छौं अब ट्रायंगल ABF प्लस ट्रापेजियम BCDF भनेको तपाईको पाम ABCD हो अनि यो ट्रायंगल CDE प्लस ट्रापेजियम BCDF भनेको तपाईको पाम FBC इन एरिया है बाइ होल पार्ट एक्जियम भनेको सबै जोडेको बाट चाहिँ यो प्रुफ भएको हुन्छ है सो यो चाहिँ अलिकति लेन्दी छ हैन लेन्दी भए पनि यसको गर्ने तरिका चाहिँ यो तर यसलाई चाहिँ अलिक सर्ट एन्ड स्वीट तरिकाले चाहिँ ओके यसलाई एकचोटी स्क्रिनशट हानिहाल्नुस् हान्न पनि पर्दैन तपाईहरुसँग बुक पनि टन्नै छ होला त्यो बुकबाट हेर्दा पनि हुन्छ तपाईले यहाँ भनेको कन्सेप्ट बेसिक कन्सेप्ट चाहिँ बुझ्नको लागि सो यसको अल्टरनेटिभ मेथड चाहिँ झन् सजिलो छ है यसको भनेको चाहिँ अल्टरनेटिभ मेथडमा भनेको फर्मुलाबाट गइन्छ गिवन त्यही भएको टु प्रुफ भए कन्स्ट्रक्सन नै गर्नु पर्यो कन्स्ट्रक्सन हामी के गर्नु पर्यो MB प्यारलल टु BC कतैबाट परपेन्डिकुलर BC कतै यहाँनिर तपाईहरुले एउटा लाइनलाई चाहिँ यहाँ कतै लाइनलाई चाहिँ अथवा ACD अथवा कुनै एउटा परपेन्डिकुलर यो दुईटा AE र BC को बीचको एउटा लाइनलाई चाहिँ तपाईहरुले परपेन्डिकुलर तान्नु पर्यो के जस्तो यो सपोज तपाईले यहाँ यसलाई M मान्नुस् अथवा यसलाई M मान्नुस् डजन्ट म्याटर हैन जस्तो AE बाट दुईटा प्यारलल लाइनको बीचको एउटा परपेन्डिकुलर डिस्टेन्स चाहिँ तपाईले लिनु पर्यो कन्सिडर गर्नु पर्यो के यो गर्नु पर्यो जहाँ बनाउँदा पनि फिगरहरु गर्दा हुन्छ है तपाईले जहाँ त्यो के रे गर्दा हुन्छ अब के हुन्छ हेर्नुस् त एरिया अफ पाम भनेको तपाईको फर्मुला के छ एरिया पाम भनेको बेस इन्टु हाइट हो हैन बेस भनेको तपाईको BC कमन भएको हाइट भनेको ए हैन र डिस्टेन्स बिट्विन द टु प्यारलल लाइन्स अब हेर्नु त पाम ABCD भनेको तपाईको बेस भनेको BC इन्टु हाइट भनेको तपाईको MB हैन भन्छ यसको यो भएको भन्छ एरिया पाम भनेको यसको फिगर यसको यति आयो त्यस्तै गरेर एरिया पाम FBC को के हुन्छ सेम थिङ बेस इन्टु हाइट हैन र बेस भनेको तपाईको BC भएको अनि हाइट भनेको यो दुईटा डिस्टेन्स बिट्विन द प्यारलल लाइन्स त्यो भनेको BC इन्टु MB अब हेर्नुस् त स्टेटमेन्ट 1 र 2 बाट हेर्दाखेरि पामको फर्मुला पामको आएको भ्यालु पनि BC इन्टु MB पाम FBC को आएको भ्यालु पनि BC इन्टु MB सो स्टेटमेन्ट 1 2 बाट हेर्दाखेरि के देखियो भन्दाखेरि पाम ABCD को सो योबाट जाँदाखेरि तपाईले गर्न सक्नुहुन्छ तर यसमा चाहिँ अलि कन्स्ट्रक्सन गर्नुपर्छ सो यसलाई पनि तपाईले ध्यान दिनुस् यो अलि सजिलो होला हैन सो यु क्यान गो इन बोथ द वेज है डजन्ट म्याटर तर अलि तपाईले कन्स्ट्रक्सन गर्नु पर्यो हैन त्यो कन्स्ट्रक्सन गर्न चाहिँ नबिर्सिनुहोस् है सर कन्स्ट्रक्सन एउटा मात्रै गरेर गरे हुन्न सर एउटै मात्र भयो मैले तपाईलाई देखाएको मात्र त्यो त अघि देखाएको मात्र जहाँ गर्दा पनि एउटै हुन्छ भनेको मतलब ठिकै छ तपाईले कन्स्ट्रक्सन भनेको सपोज ल यो ठ्याक्कै यहाँदेखि परपेन्डिकुलर B मा गर्दिनु न त कन्स्ट्रक्सन गर्नुको मतलब चाहिँ के भन्दामाखेरि दुईटा प्यारलल लाइन्स AE र BC को प्यारलल लाइन्सको चाहिँ हाइट तपाईले पत्ता लगाउनु पर्यो क्या सिम्पल हाइट अथवा सिम्पल यसको डिस्टेन्स बिट्विन द प्यारलल लाइन्स अनि बेस भनेको तपाईको BC भएको ओके ल सेकेन्ड थ्योरमले हामीले के भन्छ भन्दामाखेरि एरिया अफ ट्रायंगल इज हाफ अफ द पाम स्ट्यान्डिङ अन द सेम बेस एन्ड बिट्विन द सेम प्यारलल लाइन्स प्रुभ इट भन्छ है यो 4 मार्क्स क्वेशन यसलाई ट्राई गर्न सक्छ नि यसलाई रफली ट्राई गर्दाखेरि हुन्छ तपाईहरुले यो आफ्टर क्लास पनि तपाईले गर्न सक्नुहुन्छ है अब यहाँ सुरु फिगर बुझ्नु पर्यो हेर्नुस् त जस्तो तपाईको पाम भनेको तपाईको यहाँ के छ तपाईको पाम भनेको यहाँ तपाईको BCD छ हैन BCD तपाईको पाम छ अनि तपाईको अर्को सस्पेक्ट के छ ट्रायंगल हो कुन ट्रायंगल तपाईको ABC हैन ABC हो अब यो दुईटा प्रुफ हुनको लागि यसको यदि एरिया हाफ हुनको लागि हामीसँग दुईवटा कन्डिसन चाहिन्छ एउटा के हुनु पर्यो स्ट्यान्डिङ अन द सेम बेस हुनु पर्यो सेम बेस भनेको तपाईको BC हो अर्को भनेको तपाईको बिट्विन द सेम प्यारलल लाइन्स हुनु प्यारलल लाइन्स के छ यहाँनेरि AD प्यारलल BC हुन्छ हैन यो दुईटा छ यो भनेको तपाईको बेस भयो स्ट्यान्डिङ अन द सेम बेस हुनु पर्यो अनि बिट्विन द सेम प्यारलल भयो यो दुईटा कन्डिसन म्याच खाइरहेछ भनेपछि अब थ्योरमले के हुन्छ भन्दाखेरि यसको ट्रायंगलको एरिया भनेको चाहिँ हाफ अफ द एरिया अफ पाम BCDE हुन्छ भनेर भन्छ सो अब यहाँ के गरिएको छ कन्स्ट्रक्सन गरिएको छ यसलाई पनि हेरिहालौं म चाहिँ अब अल्टरनेटिभ तिर गए अल्टरनेटिभ त धेरै सजिलो लाग्यो
Okay, given ABC and BBCD are the triangle and palm standing on the same base BC and between the same parallel lines AD and BC. And to prove triangle ABC equals to half of the palm BCD in area हो भने we need to construct same way के MB सँग perpendicular BC तान्दिने BC part सँग perpendicular तान्नुको मतलब के हामीले भनेको चाहिँ यो parallel lines AD र BC को चाहिँ हामीले perpendicular distance पत्ता लगाएको. So proof हैन त statement vision 1 भनेको triangle ABC भनेको के हुन्छ half of base into height हो के हैन फर्मुला एरिया ट्रायंगल भनेको half into base into height हो. सो यो आयो अनि पाम BCD को फर्मुला के हुन्छ एरिया पाम भनेको बेस into height बेस भनेको तपाईको यो भएको हाइट भनेको तपाईको MB. सो यहाँ हेर्नुस् त स्टेटमेन्ट 1 र 2 बाट सजिलो छ अब यो चाहिँ. देयरफोर ट्रायंगल ABC भनेको ओके यहाँ हाफ छुटिएको छ यहाँ नेरी 1 मा 2 छुटिरहेछ है. half of the palm BCD from statement 1 and 2 हैन सजिलो छ नि हैन यो अल्टरनेटिभ बाटको फर्मुलाबाट गर्न सजिलो हुन्छ. ओके यो एकचोटि स्क्रिनशट गर्नुस् अथवा तपाईले बुझ्नु भयो भने ठीक छ. त्यसै गरी एरिया अफ ट्रायंगल स्ट्यान्डिङ अन द सेम बेस बिट्विन द सेम प्यारल लाइन्स आर इक्वल. यसको पनि सजिलै छ सेम. यहाँ चाहिँ फिगरमा चाहिँ तपाईले देखाउनु पर्यो बेस भने तपाईको BC भयो हाइट भने A भयो हैन. सो यसको के हुन्छ ट्रायंगल ABC को एरिया भनेको नि हाफ बेस इन्टु हाइट हुन्छ अनि यो BCD को पनि के हुन्छ हाफ बेस इन्टु हाइट भनेको MB नै हुन्छ एउटै हुन्छ. सो इक्वल छ यो सजिलो छ ठीक छ. ओके यो पनि भयो है तपाईले इजिली गर्न सक्नुहुन्छ. कन्स्ट्रक्सन भनेको यहाँ खाली MB perpendicular to BC is drawn गरेको छ. किन गरेको छ भन्दामा के टु फाइन्ड द डिस्टेन्स perpendicular distance between parallel lines है. ओके यो भने तपाईहरुको आउट थ्योरमबाट क्वेशन आयो ल. इन द फिगर DE parallel BC and prove that triangle BOD equals to triangle COE in area है यो चाहिँ. लगिटेलाई रफली यसको आइडिया जेनेरेट गर्नुस् त. अनि मलाई एकजनाले भन्नुस्. ओके म एकजनालाई चुज गर्न चाहन्छु. ओके खत्री इन्द्र खत्री हजुर सर. यसको एकचोटि यो फिगर स्टडी गर अनि ट्राई गर त आइडिया निकाल क्या. सुरुमा ज्योमेट्री चाहिँ गर्नुभन्दा अगाडि यसको एउटा कन्सेप्ट आउनु पर्छ. कसरी गर्न सकिन्छ ट्रायंगल BOD र ट्रायंगल यो ओके ट्रायंगल यो BOD यो ट्रायंगल र त तिमी COE ओके हैन सरी BOD भने यो ट्रायंगल र हैन तिमी COE यो ट्रायंगल कसरी प्रुभ गर्न सक्छौ तिमी. BC and D parallel. ओके दिएको भनेको D र BC प्यारलल दिएको छ. यो दिएको छ है. हामीलाई चाहिएको हाम्रो सस्पेक्ट भनेको हाम्रो BOD हो. ओके BOD र अर्को सस्पेक्ट भनेको हाम्रो ट्रायंगल यो यस्तो खालको प्रब्लम गर्दाखेरि चाहिँ हामीलाई कन्सेप्ट आउनु पर्छ है. यो दुईटा and we need to prove them they are congruent अथवा they are equal भनेर हामीले प्रुभ गर्नु पर्यो. हाउ जस्तो यसलाई यसरी गर्न सकिन्छ हेर्न त. यो BOD भनेको अ पार्ट अफ ट्रायंगल तिम्रो BDE को पार्ट हो कि हैन. ट्रायंगल BDE को पार्ट यो हो नि त BOD हो कि नै हो नि हैन. त्यस्तै गरेर यहाँ हेर त तिम्रो COE भनेको ट्रायंगल तिम्रो CDE को तिम्रो पार्ट हो कि हैन. CDE को एउटा पार्ट भनेको COE हो हैन र. अनि यो दुईटै ट्रायंगल को कमन भनेको के छ तिम्रो ट्रायंगल कमन ट्रायंगल के छ DOE छ कि छैन सकिन है. अनि हैन यसलाई फिगरै भन्छ ल यहाँ हेर त. ओके यो भयो ओके यो भयो. फिगर अलिक कस्तो भयो नेभर माइन्ड है. ओके यहाँ त यो भनेको तिम्रो DE हो यो भनेको तिम्रो E हैन अनि यो भनेको तिम्रो B हो यो भनेको तिम्रो
यो भनेको CON, यो भनेको तिम्रो A हैन। अब हेर त यो BOD भनेको तिम्रो ट्रायंगल यो हो, तिम्रो COE भनेको ट्रायंगल यो हो। अब यो दुईटा ट्रायंगल भनेको तिम्रो BDE र CDE ट्रायंगलको बीचको पार्टहरु यो हो के तिनीहरु। अनि जहाँ भनेको तिम्रो यो DOE भनेको कमन छ हैन। अब तिमीले BOD इक्वल्स टु COE प्रुभ गर्नु भन्नुको मतलब तिमीले ट्रायंगल BDE र ट्रायंगल CDE प्रुभ गर्नु भनेको एउटै हो नि त हैन र। किनभने ट्रायंगल BDE को पार्ट भनेको हेर त BDE को पार्ट भनेको तिमीले के हुन्छ ट्रायंगल BOD प्लस ट्रायंगल DOE हो, DOE हो। अनि अर्को ट्रायंगल CDE को भनेको तिम्रो ट्रायंगल COE प्लस कुन हुनु पर्यो ट्रायंगल DOE हुनु पर्यो कि नै। अलिकति मेसी हो बुझ्दैन हेर त ट्रायंगल BDE भनेको BOD प्लस DOE हो। यो ट्रायंगल र यो ट्रायंगल गर्दाखेरि तिम्रो BDE आउँछ। त्यस्तै गरेर CDE ट्रायंगलमा ट्रायंगल COE र ट्रायंगल DOE गर्दाखेरि तिम्रो कम्प्लिट ट्रायंगल आउँछ कतै CDE आउँछ नि हैन। भन्नुको मतलब तिमीले अब यो BDE ट्रायंगल र CDE ट्रायंगललाई इफ एनी वे प्रुभ गर्न सक्यौ कि इक्वल छ भनेको मतलब अनि त्यो ट्रायंगल इक्वल छ भने अनि त्यसमा DOE घटाइदियो भने दुईटै साइडबाट DOE घटाइदिसक्यो भने जस्तो मानिलियौ तिमीले ट्रायंगल BDE हैन BDE बराबर तिमीले ट्रायंगल CDE तिमीले प्रुभ गर्न सक्यौ बाइ एनी मिन्स कुनै पनि एक्जियम लाएर थ्योरम लाएर सक्यौ। अनि यो दुईटैबाट माइनस ट्रायंगल DOE घटाइदियो यता पनि हैन स्टेटमेन्ट यसमा चाहिँ DOE घटाइदियो अनि यसमा पनि ट्रायंगल DOE घटाइदियो भने आको पट के हो BDE मा DOE घटाइदियो भने आको भनेको त ट्रायंगल तिम्रो त BOD हो कि नै हैन। यो ट्रायंगलमा होल ट्रायंगलमा तिम्रो DOE घटाइदियो भने त BDO आउँछ। त्यस्तै गरेर होल ट्रायंगल CDE मा ट्रायंगल DOE घटाइदियो भने त यो ट्रायंगल COE आउँछ कि नै। भन्नुको मतलब यहाँनिर भनेको तिमीले BDE ट्रायंगल र CDE ट्रायंगललाई इक्वल देखाउन सक्यो भने सबै कुरा मिलिहाल्छ है। त्यो चाहिँ यसको मेन पार्ट भनेको BDE र CDE तिमीले इक्वल देखाउन सक्यौ भने अनि सब इक्वल पनि भयो भने त्यसमा अनि DOE पार्ट दुईटै ट्रायंगलबाट घटाइदिने हो भने एउटाकोबाट आएको भनेको BOD हो अर्कोबाट आएको भनेको CO हो। यु क्यान इजिली अब हेर त BDE ट्रायंगल र CDE ट्रायंगल कसरी इक्वल देखाउने थ्योरमबाट हैन र। किनभने दे आर स्ट्यान्डिङ अन द सेम बेस DE एन्ड बिट्विन द सेम प्यार लाइन भनेको हेर त यो दुईटा DE एउटा DE भनेको सेम बेस लाइन भयो तिनीहरुको अनि बिट्विन द सेम प्यार लाइन DEN हैन। एउटा ट्रायंगल यहाँ उभिएको छ यो थ्योरम 3 ले भन्छ एउटा ट्रायंगल यहाँ उभिएको छ D मा उभिएको छ बिट्विन द सेम प्यार लाइन DNEC अर्को ट्रायंगल भनेको D मै उभिएको छ त्यही प्यार लाइनको बीचमा हुन्छ मतलब यो यसको एरिया र यसको एरिया बराबर भयो हैन। ओके ल हेर त सल्युसन given ABC is a triangle and DE parallel BC we need to prove BOD बराबर यति ट्रायंगल DBC ओके ओके यताबाट गए पनि हुन्छ अथवा माथिबाट गए पनि हुन्छ है। मैले चाहिँ माथिबाट गए यो यसको सल्युसन हो तलबाट गएको छ DBC ट्रायंगलबाट तलबाट गएको छ DBC ट्रायंगलबाट BCE ट्रायंगलमा इक्वल देखाएको छ। त्यसमा भनेको BOC लाई चाहिँ अब घटाइदिएको छ होला कतै हैन BOC लाई घटाइदिएको छ अथवा यहाँबाट काटिदिएको छ। त्यस्तै गरेर BOD इक्वल्स टु COE आयो है सेम यु क्यान गो इन एनी वे तर यसको कन्सेप्ट चाहिँ बुझ्नु पर्यो। यो बुझ्यो अघि मैले कल ओके खत्री भाइ बुझ्यो सर बुझ्यो है ओके ल अबको म चाहिँ त्यसरी ब्रिफली जान्दैन है अब भनेको चाहिँ तिमीहरुले मजाले आफै गर्नुपर्ने हुन्छ। ओके ल हेर त्यसको इन द गिवन फिगर ABCD is a palm E is a point on BC produced DC and AE meet at M and BM is joined prove that triangle DEC equals to triangle BEM। सुरुमा यसलाई सोल्युसन नगर्नु सुरुमा यसको आइडिया निकाल्ने हो क्या जुनसुकै यो ज्योमेट्रिकल प्रब्लम गर्दाखेरि सुरुमा आइडिया निकाल्नु पर्यो। फाइन्ड एन आइडिया टु सल्भ दिस प्रब्लम है सुरुमा before starting the real solution you need to generate an idea
ओके एनीवन कसैले भन्न सक्छ यसको आइडिया ट्रायंगल DEC र हामीले ट्रायंगल BEM लाई कोरिलेट गर्नुपर्ने छ हामीलाई ABCD इज अ पाम भनेर दिएको छ हुन्छ हामीले त अब थ्योरमबाट तीनवटा थ्योरमै हो एउटा भनेको दुईटा प्यारालाइनको बीचमा स्ट्यान्डिङ अन द सेम बेस छ भने ट्रायंगल इक्वल हुन्छ अर्को भनेको ट्रायंगल र पाम छ भने ट्रायंगलको एरिया हाफ अफ द पाम हुन्छ अनि अर्को भनेको त्यो दुईटा बेस लाइनमा त्यो दुईटा प्यारालाइनमा एउटै बेसमा उभिएको छ भने दुईटा पाम इक्वल को एरिया इक्वल हुन्छ भनेर हाम्रो तीनवटा थ्योरम छ हैन र त्यही मध्ये एउटा थ्योरमबाट यो कतिबाट प्रुभ होला सो कसरी हो भनेर चाहिँ प्रुभ गर्ने ओके AB बराबर तिम्रो यो CD लाइन प्यारालल हुन्छ CD भन्नु मतलब तिम्रो यो DMA है अर्को भनेको तिम्रो AD बाट तिम्रो BC लाइन प्यारालल हुन्छ अब हामीलाई फाइन्ड गर्नुपर्ने भनेको कुरा ओके यो BEM र तिम्रो यो DEC हैन यो दुईटा ट्रायंगललाई चाहिँ हामीले कसरी कोरिलेट गर्न सकिन्छ कतैबाट आइडिया आयो कसैलाई आइडिया आयो इलिसा आइडिया आयो तिमीलाई आइडिया कुनै आइडिया आयो यो ट्रायंगल BEM र DEC लाई कसरी प्रुभ गर्ने कुनै आइडिया आयो ट्राई गर्दैछु ओके सुबिन आएन सर सोचिरहेको सोचिरहेछ है ओके ओके अलिक त्यसो गरेर टाइम हुन्छ होला हैन हामीसँग फेरि टाइम छैन आज त सकाउनु पर्ने छ ओके ल यहाँ हामी सल्युसन हेर्नुस् त एकपल्ट हेर्नुस् अनि सबैले बुझ्नुस् ट्राई गर्नुस् त बुझेर मलाई एक्जाममा बुझाउनु पर्छ है बुझिन्छ जस्तो यहाँ हेर्नु सुरुमा के दिएको छ यहाँनेरि ट्रायंगल AED भन्नु मतलब यो ट्रायंगल दिएको छ हैन ओके ट्रायंगल AED भनेको चाहिँ हाफ अफ द पाम ABCD हो ठीक छ यो थ्योरम 2 ले दिन्छ एरिया अफ अ पाम एरिया अफ अ ट्रायंगल इज हाफ अफ द पाम स्ट्यान्डिङ अन द सेम सेन्टर बेस भनेको AD मा छ and between the same parallel AD and BC मतलब ABCD पाम को एरिया डबल हुन्छ ट्रायंगल को अथवा यो ट्रायंगल को एरिया भनेको चाहिँ हाफ अफ द पाम ABCD हुन्छ ठीक छ इट इज ओके नाउ हेर त ट्रायंगल ABE प्लस ट्रायंगल DEC भनेको नि हाफ अफ द पाम हुन्छ कि नै यदि यो AED हाफ हुन्छ भने बाँकी रहेको पार्ट यो पार्ट पनि हाफ हुनु पर्यो हैन र किनभने रिमेनिङ हाफ पार्ट अफ द पाम भयो अब हेर यो दुईटा भयो अब यो 1 र 2 लाई हेर त यहाँनेरि AED इक्वल्स टु ABE प्लस DEC हैन AED भनेको तिम्रो ABE प्लस तिम्रो DEC हुन्छ किनभने स्टेटमेन्ट 1 र 2 ले त्यही भन्छ स्टेटमेन्ट 1 र 2 लाई हेर्दाखेरि हामीले निकाल्न सक्छौं सो यहाँसम्म भनेको तिम्रो बेसिक कुरा छ अब ट्रायंगल हेर त ABM भनेको हाफ अफ द पाम ABCD हो कि नै ट्रायंगल ABM भनेको तिम्रो हाफ अफ द पाम ABCD हुन्छ कि नै
ट्रायंगल एबीएम भनेको हाफ अफ द पाम एबीसीडी हुन्छ कि नै हाम्रो थ्योरम यो 2 ले नै भन्छ ट्रायंगल स्ट्यान्डिङ अन द सेम बेस बिट्विन द सेम प्यारलल आर इक्वल भनेर यहाँ के दिएको छ रिजन सेम एज 1 दिएको छ रिजन 1 के छ एरिया अफ द यो दिएको छ हैन र सो ट्रायंगल एबीएम भनेको पनि हाफ अफ द पाम एबीसीडी नै हुन्छ अब यहाँबाट के पत्ता लाग्छ भन्दाखेरि एबीएम र एईडी एबीएम र तिम्रो एईडी चाहिँ के हुन्छ इक्वल हुन्छ किन भन्दाखेरि दुईटै भनेको हाफ अफ द पाम एबीसीडी को हाफ अफ द पाम छ हैन अब हेर त एई के रे ओके एईडी ओके एईडी इक्वल्स टु एबीएम तिम्रो एईडी भनेको मतलब एबीई प्लस डीईसी त हाम्रो अगाडि नै हामीले प्रुभ गरिसकेका छौं एईडी सँग बराबर हुन्छ भनेर हुन्छ एईडी को ठाउँमा 5 नम्बर देखेर त एईडी को ठाउँमा एबीई प्लस डीसी यहाँ चाहिँ एबीई प्लस डीसी हुन्छ इक्वल्स टु तिम्रो एबीएम भनेको एबीई प्लस तिम्रो बीईएम हो हैन अनि यो दुईटालाई हेर त यहाँ कमन के आयो एबीई कमन आयो भने यो एबीई र यो एबीई र यो एबी लाई हटाइदिनु भने त ट्रायंगल के आयो डीईसी बराबर बीईएम आ सबैले बुझ्नुभयो सरी फोको भन्नु त एबीएम भनेको एबीसीडी को हाफ कसरी हुन्छ त अब यहाँ हेर त यहाँ सीता एबी प्यारलल छ सीडी यो पनि प्यारलल लाइन छ हैन यो प्यारलल लाइनमा तिम्रो बनेको भनेको एउटा एबीसीडी पाम छ हैन भन्छ यो दुईटा प्यारलल लाइनको बीच अनि स्ट्यान्डिङ अन द सेम बेस एबी को बेसमा एउटा पाम बन्यो अनि यो दुईटा प्यारलल लाइनको बीचमा स्ट्यान्डिङ अन द सेम बेस एबी अर्को एउटा ट्रायंगल बनेको छैन र भनेपछि यही दुईटा बेस लाइन एउटा यो एबी भयो अनि प्यारलल लाइन्स भनेको तिम्रो एबी र सीडी अथवा डीएम भयो यो डी बाट प्रोड्युस गरेको हो नि त यो सी पोइन्ट बाट प्रोड्युस गरेको हैन र बेस लाइन भनेको तिम्रो एबी भयो त्यसपछि प्यारलल लाइन्स भनेको तिम्रो एबी र डीसी अथवा डीएम भयो यो दुईटा कन्डिसन छ अनि यो दुईटै बीच एउटा पाम एबीसीडी बनेको छ अनि यो दुईटै बीच एबीएम बनेको छ भन्नु मतलब त्यहाँ त स्ट्यान्डिङ अन द सेम बेस एन्ड बिट्विन द सेम प्यारलल लाइन एउटा पाम बन्यो एउटा ट्रायंगल बन्यो मतलब यो पामको त हाफ हुन्छ नि त ट्रायंगल हैन र सर यो के अब यसमा यो ट्रायंगल एईडी पनि हाफ हुन्छ हैन यो एबीसीडी प्यारेललोग्रामको यो फर्स्ट नम्बरको अनुसार के सर या हुन्छ अब एईडी पनि हाफ भयो अनि सर यो एबीएम नि हाफ भएपछि त हाफ हाफ मिलेर अनि त्यो ईडीसी त बाँकी रह्यो नि हैन र सर कस्तो अरे एबीएम पनि हाफ भयो एईडी पनि हाफ भयो हैन ओके हजुर भन्छ त अनि हाफ हाफ मिलेर त फुल भयो नि त यिनीहरु अनि ओके बाँकी त्यो अनि ईडीसी त अनि बाँकी रह्यो नि त सर अझै त्यो प्यारेललोग्राम इक्वल भएन भन्न खोजेको के हाफ हाफ मिलेर यिनीहरु दुईटा हाफ हाफ मिलेर त इक्वल हुनुपर्ने हैन हैन सुन न तिमी आउट अफ बक्स जाँदैछौ क्या यहाँ बक्स भित्रै रहनु पर्छ कस्तो भन्दाखेरि हेर ल यो एडीई हाफ बनाउनुको मतलब तिम्रो यो एबीई र तिम्रो ईसीडी लाई पनि तिमीले यो डीईसी लाई पनि तानेको हो क्या हेर त यो एडी हाफ भइसकेको पछाडी तिम्रो हेर त यो एडी हाफ भइसकेको पछाडी त तिम्रो एबी र डीईसी पनि हाफ भयो नि त हैन र एडी हाफ भइसकेको पछाडी तिम्रो एबी प्लस डीईसी हाफ हो किन त रिमेनिङ पार्ट अफ द हाफ अफ द पाम मतलब यो 1 र यो 2 गर्दाखेरि हाफ अफ द एबीसीडी हुने रहेछ अब हामीले के गर्नु पर्यो भन्दाखेरि तिम्रो यो एबीएम यो 3 यो अलिकति यहाँ चाहिँ अलिक लामो तरिकाले गरेको रहेछ यसलाई सिम्पल भनेको हामीले एबीएम पनि हाफ अफ द पाम एबीसीडी हुन्छ भनेर अनि यो 1 ओके यसलाई कसरी भन्नु यो व्हाइट बोर्डमा भएको सजिलो हुन्छ या अब यो के रे यसमा गर्नको लागि चाहिँ अलिकति अप्ठ्यारै हुन्छ पढेर बुझाउनु पर्छ म्याथको पनि सो गाह्रो हुन्छ जस्तै यहाँ हेर त सुरुमा के गर्ने भन्दाखेरि सिम्पल भनेको यसलाई बिर्स यो सल्युसनलाई बिर्स यसको लजिक के छ भन्दाखेरिमा हेर त एईडी हाफ अफ द पाम एबीसीडी ठीक छ यो ठिक आउने बित्तिकै तिम्रो एबीई प्लस डीईसी पनि हाफ हुन्छ किनभने रिमेनिङ पार्ट अफ द पाम भन्नु मतलब हैन भन्नु मतलब 1 + 2 ओके 1 + 2 गर्दाखेरि पनि मैले 1 भनेको यो है 1 + 2 गर्दाखेरि पनि तिम्रो पाम एबीसीडी आयो ए सरी हाफ अफ द एबीसीडी आयो नि त हैन हाफ अफ द पाम एबीसीडी आयो हैन र या त्यस्तै गरी हेर त तिम्रो एबीएम भनेको पनि अर्थात 1 + 3
एबिएम भनेको नि तिम्रो एबिएम ट्रायंगल भनेको नि पनि हाफ अफ द एबीसीडी हो कि हैन यसको आइडिया है मेन आइडिया भनेको चाहिँ 1 + 3 भन्नुको मतलब एबिएम ट्रायंगल एबिएम इक्वल्स टु हाफ अफ द पाम एबीसीडी हो कि हैन बिकज दे आर स्ट्यान्डिङ अन द सेम बेस एबी एन्ड बिट्विन द सेम प्यारल लाइन एबी एन्ड डीएम ठीक भन्छ एउटा अब हेर त दुईटैबाट हेर त 1 + 2 गर्दा पनि हाम्रो हाफ अफ द एबीसीडी हुने रहेछ 1 + 3 गर्दा पनि हाफ अफ द भन्नुको मतलब हामीले के लेख्न सक्छौं 1 + 2 भनेको तिमीले 2 + ओके 1 + 2 भनेको तिमीले 1 + 3 लेख्न सक्छौ फ्रम द स्टेटमेन्ट एबभ स्टेटमेन्ट यो र यो स्टेटमेन्टबाट यो बराबर यो त हुने रहेछ किन 1 + 2 गर्दा पनि हाफ अफ द पाम एबीसीडी आउने रहेछ 1 + 3 गर्दा पनि हाफ अफ द पाम एबीसीडी आउने रहेछ भन्नुको मतलब 1 + 2 बराबर हाम्रो 1 + 2 बराबर 1 + 3 हुन्छ कि नै हुन्छ नि हैन अब यो दुई रेस्टुरेन्टमा हेर त यहाँबाट तिमीले 1 र 1 कटाइदियो भने तिम्रो के आउँछ 2 + 2 = 3 आयो के तिम्रो 2 भने के हो हेर त DEC हो 3 भने के हो BEM हो के सो सिम्पल छ त म्याटर छ त यहाँ त बुझ्यो कि नै बुझ्यो है एकचोटि यसलाई एकचोटि फेरि पनि बुझ्ने है यहाँनिर टाइम मात्र वेस्ट हुन्छ हैन तर यो जति बुझ्यो त्यति उयो हुन्छ यसलाई अलिकति धेर प्रपरली सोच्नु यसरी जाँदाखेरि नम्बर दिँदाखेरि सजिलो भयो होला सुरुमा भनेको AED भनेको हाफ अफ द पाम ABCD हो यदि यो AED हाफ हुन्छ भने बाँकी रहेको पार्ट 1 र 2 1 भनेको तिम्रो ट्रायंगल AB हो 2 भनेको तिम्रो ट्रायंगल CDE हो ओके AED भनेको हाफ हुन्छ भने बाँकी रहेको पार्ट 1 र 2 पनि हाफ हुनुपर्छ ओके 1 र +2 जोड्दाखेरि हाफ अफ द पाम ABCD आउनुपर्छ द्याट्स स्टेटमेन्ट नम्बर 1 भयो नम्बर 2 भनेको ABM ट्रायंगल ABM पनि हाफ अफ द पाम ABCD हुन्छ किन त भन्दाखेरि बिकज दे आर स्ट्यान्डिङ अन द सेम बेस AB अनि प्यारल लाइन्स AB र CD को छ भनेको हामीले थ्योरम 2 ले भन्छ सो ABM लाई हामीले यदि नम्बरमा पार्ट गर्ने हो भने फर आवर इजी ABM लाई हामीले 1 र 3 गर्न सक्छौं हाम्रो 1 भनेको ट्रायंगल AB हो 3 भनेको ट्रायंगल BEM हो राइट ठीक छ ओके 1 + 3 गर्दा पनि हाफ अफ द पाम ABCD हुन्छ भन्नुको मतलब यो दुईटा स्टेटमेन्टबाट अब के पत्ता लाग्छ के लेख्न सकिन्छ भन्दाखेरिमा 1 + 2 = 1 + 3 लेख्न सकिन्छ वेयर 1 ले ट्रायंगल योजना आयो 2 ले योजना आयो 3 ले योजना आयो है यो अप टु यु बुझ्ने अब 1 + 2 = 1 + 3 भयो अब 1 + 2 = 1 + 3 हुँदाखेरि हामीले दुईटैबाट 1 लाई क्यान्सल गर्दियौ अथवा 1 लाई हटाइदियौ भने वी गेट 2 = 3 2 ले भनेको DEC जना 3 ले भनेको तिम्रो BEM जना अनि हामीले त्यही फाइन्ड गर्नुपर्ने छ है हामीलाई भनेको 2 = 3 पत्ता लगा भने अब यो चाहिँ फेरि यो अगाडिको नभनेको मान्छेले सबसे 2 = 3 भनेर नबुझ्ला तर यसको डिनोट छ नि हैन हामीसँग त 2 भनेको तिम्रो DEC भयो 3 भनेको तिम्रो ट्रायंगल BEM भयो है सो बुझ्यो नि हैन यसलाई फेरि हेर्नु है सर त्यो C र E बाट तानेको भएको पनि हाफ हुन्थ्यो ABCD को कसरी C र E बाट जसरी B र E बाट यता M तान्नेको छ नि C र E बाट त तानेको नि हाफ हुन्छ उसको ABCD को मैले बुझिन कसरी के भन्नु यहाँ पोइन्ट गर न पोइन्ट गर त जस्तो पोइन्ट जस्तै C बाट उता र E बाट ओके CE ओके अनि C बाट उता अर्को यतापट्टि N बनायो भने के के कतापट्टि N बनायो भने तिम्रो ट्रायंगल CEM लाई हेर्नु खोजेको CEM भन्नाले सर जस्तै अब B र E बाट उतानेर यता M बनाएको छ नि अर्को पोइन्ट ओके ओके यहाँ के छ भन्दाखेरि सुरुमा एउटा पाम छ हैन सुरुमा एउटा पाम छ अनि E चाहिँ एउटा तिनीहरुको मिटिङ पोइन्ट भयो हैन BC को एउटा पोइन्ट भयो अनि यबाट यो E पोइन्टबाट तिमीले सिधै A जोडेर तन्काएको छ यहाँ M पोइन्टमा आएको छ अनि CD बाट पनि प्यारलल लाइन तानेको छ यो CD बाट प्यारलल लाइन तानेको छ एउटा लामो लाइन यहाँ बन्यो अनि यो AE लाइन अझै प्रोड्युस गर्ने भने तिम्रो यहाँ एउटा मिटिङ पोइन्ट M मा तिम्रो मिट खाए अनि यो BM लाइन जोडिएको छ ओके तिम्रो क्वेशन चाहिँ के हो मैले स्टिल बुझिन मैले सर त्यो E बाट उता लाइन ताने हुन्छ नि त्यो C बाट लाइन तानेको अपोजिट भने होला सर CM को अपोजिट CN ट्रायंगल बनाउने भन्न खोजे होला नि उले कस्तो CM को अपोजिट कानेरी CEM छ नि सर ट्रायंगल ओके CEM ट्रायंगल छ अर्को ट्रायंगल यतापट्टि BEN बनाउने भन्न खोजे हो कि जस्तो लाग्यो मलाई खास कस्तो यस्तो खालको सर अनि यस्तो किन कम्प्लेक्स किन जाने मलाई त्यस्तो लाग्यो अनि मैले भने ठीक छ हैन ठीक छ म तिम्रो कुरा बुझे के त यस्तो कम्प्लेक्स किन जाने यस्तो हेर है यो जियोमेट्रीमा अलिकति जस मेन कुरामा आइएन भने घुमे भइन्छ यो 4 मार्क्सले अरु सबै 4 मार्क्सलाई अड्काइदिन्छ सो सुरुमा भनेको सबैभन्दा कि इजिएस्ट वे तरिकाले थ्योरम बेसमा रहेर कन्स्ट्रक्सन कम गर्नु परेर गर्न खोज्ने हो सुरुमा ओके गर्न नसके नि हैन होला किनभने बिकज आई अल्सो नीड टाइम
जस्तो हेरेर ईबाट एनमा यो तानियो त्यसपछि यहाँ कतै होला। अब हामीले भनेको प्रुभ गर्नुपर्ने हुन्छ तिम्रो बीईएम र तिम्रो डीईसी ला हो। यस्तो हुन्छ है यसको यो जियोमेट्रीको यो प्रुभ गर्दाखेरि जहिले पनि यो के प्रुभ गर्नुपर्छ त्यतातिर जाने हो क्या, के प्रुभ गर्नुपर्छ त्यतातिर जाने हो। बाहिरतिर खेल्न थाल्यो भने हामी कता कता पनि जता पनि पुग्न सकिन्छ, बिकज जियोमेट्री इज भेरी भेग थिङ। त्यो भेग कुरालाई सजिलो बनाउनको लागि त्यहाँ हाम्रो 3वटा थ्योरम दिएका छ। त्यो 3वटा थ्योरमलाई चाहिँ नबिर्सिनु। सो त्यति नै भन्न सक्छु म त। अरू अब जस तिमीहरूले अब कन्स्ट्रक्सन गर्न थाल्यो, यता कन्स्ट्रक्सन गर्न थाल्यो, अनि इभन ल सपोज तिमीले अब अर्को तरिकाबाट कन्स्ट्रक्सन गर्न थाल्यो, ल ए र सीलाई पनि जोड दिन थाल्यो, यता जोडिन थाल्यो, नहुने हुन सक्छ नि, मिल्न सक्छ तर अलिक लामो हुन सक्छ, अलिकति धेरै टाइम खान सक्छ। यहाँ हामीले यो प्रुभ गरेर कुनै एउटा नोबेल प्राइज त हामीले पाउँदैन, पाउने भने त्यही 4 मार्क्स हो हैन र। सो त्यो 4 मार्क्सको लागि सबैभन्दा सजिलो कता हुन्छ अनि विदाउट किलिङ मोस्ट अफ द टाइम त्यतिरबाट चाहिँ जानु पर्यो क्या। ट्राई गर्न सकिन्छ आफ्नो एउटा एनालाइटिकल पोइन्ट अफ भ्यू चाहिँ अब बढाउनको लागि यु क्यान गो, तर हामीले त्यो गर्दा गर्दै टाइमलाई पनि बिर्सिनु भएन, सजिलोबाट चाहिँ जानु पर्यो है। सो अनि एउटा कुरा चाहिँ म के भन्छु भन्दाखेरि जियोमेट्रीमा जहिले पनि एउटै मात्र के अरे सल्युसन चाहिँ हुँदैन। देयर आर लट्स अफ थाउजन्ड्स अफ सल्युसन है, जताबाट गर्न सकिन्छ। कन्स्ट्रक्सन बेग्लै होला, थ्योरम एउटैमा टेकेर कन्स्ट्रक्सन बेग्लै होला, गर्न चाहिँ सकिन्छ। सो अहिले यहाँ गरेको यो वेबाट चाहिँ मैले बुझाउन खोजेको सायद बुझ्नु भयो होला, त्यति नै ठिक छ है। नाउ वी आर मुभिङ अर्को कुरा जान्छु। ओके सायद यो लास्ट क्वेसन होला है। In the given figure alongside, okay, where is my figure? Okay, in the given figure alongside ABCD and PAM, okay, ABCD and PQRD are two PAM. सकिएको भनेपछि PAM भन्ने बित्तिकै हामीले थ्योरम नम्बर 3 सोच्नु पर्यो। PAM standing on the same base between the same parallel are equal in area भन्ने कुरा हामीले बुझ्नु पर्यो। अनि then prove that ABCD equals to PAM PQRD. ओके त्यही प्रुभ गर्नुपर्ने रहेछ हामीले। ल यसको सुरुमा एउटा दिमाग लाउनुस् त, सुरुमा आइडिया जेनेरेट गर्नुस्। हामीले के दिएको छ? ओके एकचोटि म यहाँ बनाउँछु ल। यसरी म के बनाउँछु भन्दाखेरि दिएको फिगरलाई म यहाँ बनाउँछु। ओके यो एउटा छ, यो एउटा छ, ओके यो एउटा छ, यो एउटा छ हैन, यो एउटा हामीलाई दिएको छ। ओके यो भने हाम्रो ए बी। सुरुमा सल्युसन नगर्ने, सुरु भनेको सुरु टक्कसँगले एउटा आइडिया स्केच गर्ने क्या दिमागमा, कसरी जाँदा ठिक हुन्छ भने त्यसपछि सल्युसन गर्ने। सुरुमै सोच गर्न थाल्यो भने चाहिँ अलिकति झुकिन्छ, कहाँबाट सुरु गर्ने कहाँबाट सुरु। सुरुमा चाहिँ आइडिया आउँछ, आइडिया आउने हो भने सल्युसन गर्ने, आइडिया आएन भने त्यसलाई दिमाग खाइराख्नु थाल्यो, त्यसले टाइम वेस्ट गर्छ, अरू क्वेसनतिर लाग्ने। त्यस्तै गरेर यो एबिसिडी एउटा फर्म, अर्को पिक्युआरडी। ओके तिम्रो पी यहाँ छ, ओके तिम्रो सपोज पी यहाँ छ हैन, यहाँबाट सिधै डीमा आएको छ, अनि यहाँबाट यहाँ आएको छ, अनि यहाँबाट यो पोइन्टलाई टच गर्दै यो पोइन्टलाई टच गर्दै यहाँ गएको छ, अनि यो पोइन्ट र यो पोइन्ट तिम्रो यस्तो गएको छ हैन। ओके तिम्रो पी यहाँ छ, तिम्रो क्यू यहाँ छ, तिम्रो आर यहाँ छ हैन, क्यू यहाँ छ, ओके आर यहाँ छ। ओके यो लाइन र यो लाइन प्यारलल छ, यो लाइन र यो लाइन प्यारलल छ हैन। ओके यो कन्स्ट्रक्सन भनेको पछि गरेको होला है, सो हामीले कन्स्ट्रक्सन अहिले हामी गर्दैनौँ। ओके ल अब हामीले भनेको यो ट्रायंगल एबीसीडी र सरी पाम एबीसीडी र पाम पीक्यूआरडी लाई हामीले इक्वल देखाउनु पर्छ भनेको वी नीड टु फाइन्ड अ कमन थिंग्स बिट्विन दिस पाम टु शो देम टु कोरिलेट देम है। त्यो त्यस्तो खालको पोइन्ट चाहिँ अब हामीले त्यस्तो खालको पार्ट अथवा त्यस्तो खालको फिगर त्यस्तो खालको कुरा चाहिँ हामीले थाहा पाउनु पर्यो कि जसले चाहिँ यो दुईटा पामलाई चाहिँ कोरिलेट गर्न सकोस्। हाम्रो मेजर कन्सर्न चाहिँ त्यो हुनुपर्छ। सो यो कन्स्ट्रक्सन ओके कन्स्ट्रक्सन यहाँ गरेको छ, हामी पनि गर्दै कन्स्ट्रक्सन। ओके एउटा कन्स्ट्रक्सन गर्छौँ, अर्कै एउटा कन्स्ट्रक्सन भनेको यसले गर्नुलाई। ओके कन्स्ट्रक्सन यहाँ गरेको छ हैन, कन्स्ट्रक्सन हामीले यो लाइन गरेको छ। यो लाइन कन्स्ट्रक्सन गर्दाखेरि अब हामीले के हुन्छ त यहाँ हेरौँ त ल, पाम एबीसीडी र पाम पीक्यूआरडी हैन। ओके
हामीलाई कसरी गर्न सकिएला त? आइडिया? ओके, एकचोटि अब हामी एकचोटि यो पाम ABCD लाई मात्रै कन्सिडर गरौँ त। AB यता हेर्नुस् ल सबैजनाले, ABCD पामलाई हामीले फोकस गर्यौं भने यो पाममा बनेको ट्रायंगल DCP त हो, DCP। ट्रायंगल DCP भनेको हाम्रो हेर्नुस् त, DCP अथवा DCP भनेको हाफ अफ द पाम AB, ओके, ABCD हो कि नै? इलिसा भन त, ट्रायंगल DCP भनेको हाफ अफ द पाम ABCD हो कि नै? हो सर। हो नि हैन? ओके, ठीक छ। यहाँ त्यस्तै गरेर हेर्नु त, नम्बर 2 स्टेटमेन्टमा तिम्रो यो DCP भनेको है, अब यो भनेको चाहिँ पाम PQRD मा हेर है, पाम इभन PQRD मा हेर्दाखेरि तिम्रो DCP भनेको हाफ अफ द पाम PQRD हो कि हैन? समन ओके सीता मात्रा हजुर सर। एक्चुअली मलाई तिमी भन त, माथिको स्टेटमेन्ट हेर्दा DCP भनेको इन पाम ABCD, माथि ABCD मा DCP भनेको हाफ अफ द पाम ABCD भनौं हाम्रो इलिसा बहिनीले, ठीक छ नि हैन? ABCD मा DCP भनेको हाफ हुन्छ रे, बिकज दे आर स्ट्यान्डिङ इन द सेम बेस DC एन्ड बिट्विन द सेम प्यारल लाइन AB एन्ड DC हैन? अनि DCP भनेको हाफ अफ द पाम ABCD हो, ठीक छ नि हैन? इन पाम ABCD मा त्यस्तै गरी नम्बर 2 मा अब के हुनु पर्यो, हामीले यो DCP लाई चाहिँ एज अ कमन बनाउन खोजेको छौं क्या। DCP लाई चाहिँ नम्बर स्टेटमेन्ट 2 मा हेर त, DCP भनेको हाफ अफ द पाम PQRD हुन्छ कि नै? अब तिमीले फोकस के गर्नु पर्यो भन्दाखेरि PQRD मा फोकस गर त, अनि हेर त PQRD मा DP तिम्रो बेस लाइन भयो हैन? बेस लाइनमा DP र यहाँ तिम्रो यो QR प्यारल लाइन छ, बेस लाइन भनेको तिम्रो DP भयो, यो DP लाई टेकेर बनेको पाम भनेको PQRD हो यो, अनि यो DP बेस लाइनमा टेकेर बनेको ट्रायंगल भनेको DCP हो। सो देयर आर टु सस्पेक्ट्स, एउटा ट्रायंगल एउटा पाम स्ट्यान्डिङ अन द सेम बेस DP एन्ड बिट्विन सेम प्यारल लाइन DP एन्ड QR। सो तिनीहरु रिलेसन के हुन्छ, थ्योरम 3 ले हामीलाई के हुन्छ भन्दाखेरि त्यो त्यस्तो खालको यदि त्यस्तो एउटै बेस र दुईटा प्यारल लाइनको बीचमा बनेको ट्रायंगल र पाम छ भने तिनीहरुको एरिया भनेको हाफ हुन्छ नि हैन? ट्रायंगलको एरिया। सो त्यो स्टेटमेन्टबाट DCP भनेको हाफ अफ द PQRD भयो। अब यो स्टेटमेन्ट 1 र 2 लाई हेर्नु त एकचोटी, स्टेटमेन्ट 1 र 2 मा हेर्दाखेरि के हुन्छ, LHS मा भनेको हाम्रो DCP छ, LHS मा DCP छ, इक्वल्स टु हाफ BD भनेपछि यो 1 र स्टेटमेन्ट 2 बाट हामी के भन्न सक्छौं, वी क्यान सिम्पली राइट DCP इक्वल्स टु DCP भनेको मतलब हाफ अफ द ABCD पाम भनेको नै कति हुन्छ तिम्रो, हाफ अफ द PQRD हुन्छ कि नै? स्टेटमेन्ट 1 र 2 बाट हुन्छ। सो हाफ हाफ क्यान्सल गर्दिने हो भने अथवा दुईटै साइडलाई मल्टिप्लाई 2 ले गर्दिने हो भने ABCD बराबर PQRD हुन्छ। हुन्छ कि नै? ओके, ल हेर्नुस् त, solution given ABCD and PQRD are the two palms to prove palm ABCD equals to palm ABCD. Construction P and C are joined. अब P र C जोइन गर्नुको मकसद के हो, हामीलाई एउटा यस्तो खालको एउटा कमन पोइन्ट निकाल्नु पर्यो, त्यो कमन पोइन्टबाट चाहिँ कमन पार्टबाट चाहिँ हामीले दुईटै पाम ABCD र PQRD लाई कोरिलेट गर्न सक्नु पर्यो, हामी त्यसरी कन्स्ट्रक्सन गर्नुपर्छ क्या। सो यो कन्स्ट्रक्सन गर्दाखेरि हामीले DCP लाई चाहिँ हामी यहाँ के बनायौं, अथवा DCP अथवा PCD है, DCP अथवा PCD लाई चाहिँ हामीले के भन्छ त्यसलाई, बलिका बाख्रा छन् के त्यस्तो के भन्छ नि हैन, त्यसलाई चाहिँ कमन पोइन्ट DCP बाट ABCD लाई कमन गर्यो, DCP बाट त हामी PQRD लाई कमन गर्यो। तिम्रो PCD अथवा DCP भनेको नि हाफ अफ द पाम ABCD हो, यहाँ छ। अनि तिम्रो नम्बर 2 मा हेर त, PCD भनेको अथवा DCP भनेको नि हाफ अफ द पाम PQRD भयो, रिजन एउटै भयो है। सो हेर त स्टेटमेन्ट 1 र 2 बाट हामीले वी क्यान राइट PCD छ भन्नुको मतलब हाफ अफ द पाम ABCD इक्वल्स टु हाफ अफ द पाम PQRD भन्नु हो, दैट इज पाम ABCD इक्वल्स टु पाम PQRD फ्रम स्टेटमेन्ट 1 एन्ड 2। सो हेर त सजिलो छ तरिका, तर यसलाई यो गर्नको लागि एउटा आइडिया जेनेरेट चाहिँ गर्न सक्नु पर्यो है। हुन्छ,
बुझिन्छ ओके सुबिन बुझ्यौ हजुर सर बुझे सर ओके ल नाउ वी आर मुभिङ टु अनदर वान प्र्याक्टिस प्रब्लम छ यो चाहिँ आउट थियरम्सबाट छ यसलाई चाहिँ एकचोटि उयो गर्नु त स्क्रिनसट लिनुहोस् सबैजनाले ओके यसलाई नि स्क्रिनसट लिनुहोस् 4 वटा क्वेशन दिएको छु मैले क्वेशन त धेरै बन्छ बट यो दुईटा ओके यो र यो है 4 वटा क्वेशन 1 2 3 4 ठीक छ बा ओके सर्कलतिर म जान्छु है 1 2 3 4 है अब सर्कलतिर ओके सबैजनाले भिडियो अन गर्नुस् न भिडियो नगरिकन त अब सुतिरहेछ कि के गरिरहेछ थाहै लाग्दैन मजा आउँदैन के ओके सृजना आइफोन शिशिर ओके युमिन खत्री दीपा ओके अलिकति इन्टरएक्ट हुनु पर्यो अब मेरो मात्र टाउको देखेर यहाँनिर त्यो त मजै आउँदैन बोरिङ हुन्छ ओके सर्कल छ है अब घुम्दै फिर्दै हामी सर्कलमा आयो हैन अल्छी लागिरहेछ छैन भन्न न अल्छी लागिरहेछ कि हो ओके केही छैन अलिकति फोकस गरौँ है अलिकति फोकस गर्नुपर्ने छ सर्कलको के छ भन्दाखेरि प्रब्लम रिलेटेड टु द रिलेसन अफ सेन्ट्रल इन्स्क्राइब्ड एंगल एन्ड साइक्लिक कोअर्डिनेट भन्छ सो यहाँले भनेको सुरुमा अलिकति सर्कलको बेसिक कुराहरु बुझ्नु पर्यो नलेख्दा हुन्छ हेर्दाखेरि हुन्छ है कन्सेप्टको लागि हेर्दाखेरि हुन्छ सिम्पल सजिलो पार्दै मैले है एकछिन प्रब्लम गरौँला सो कर्ड र डायमिटर एउटा क्वेशन सोधिहाल्छु म व्हिच इज द लंगेस्ट कर्ड इन अ सर्कल डायमिटर ओके पर्फेक्ट कर्ड सबै भन्दाखेरि लंगेस्ट कर्ड भनेको डायमिटर हुन्छ यो चाहिँ अब्जेक्टिभ क्वेशनमा सोध्ने खालको क्वेशन है झुकिनका लागि जसलाई कर्ड भने नै थाहा छैन भने चाहिँ उ चाहिँ झुकिन्छ कर्ड भनेको सिम्पल एउटा सर्कलको दुईवटा पोइन्टलाई टच गर्ने लाइनलाई कर्ड भनिन्छ सिम्पल अनि त्यो चाहिँ सबैभन्दा लामो भनेको जुन चाहिँ त्यो कर्ड सेन्टरबाट पास भएर जान्छ अथवा त्यसलाई हामी डायमिटर भनिन्छ त्यो चाहिँ सबैभन्दा लामो कर्ड हुन्छ है सो कर्ड र डायमिटरको फरक त्यो छ वास्तवमा यो डायमिटर भनेको पनि एउटा कर्डै हो तर स्पेशल काइन्ड अफ कर्ड व्हिच पासेस थ्रु द सेन्टर अफ अ सर्कल हैन त्यो चाहिँ भयो यो भएको अनि त्यस्तै गरेर हेर्नुस् त यो मेजर सेगमेन्ट र माइनर सेगमेन्ट छ दिस इज मेजर सेगमेन्ट त्यो कर्डले डिभाइड गरेको ठुलो एरिया भएकोले मेजर सेगमेन्टमा सानो एरियालाई माइनर सेगमेन्टमा त्यस्तै गरेरको आर्क भनेको बुझिन्छ आर्क भनेको सिम्पल एउटा पेरिमिटर एउटा के भन्छ सर्कलको सर्कमफेरेन्सको एउटा पार्ट हो क्या जस्तो एपीबी इज अ आर्क अथवा एक्यूबी इज अ आर्क अथवा यो माइनर आर्क हो अथवा यो मेजर आर्क हो है ओके यो एउटा ओके सरी यो एउटा आर्क हो अनि यो पनि अर्को आर्क हो है एपीबी यसलाई डिनोट गर्ने तरिका कस्तो छ एपीबी यसलाई चाहिँ आर्क भनिन्छ है माथि चाहिँ यस्तो कप जस्तो एपीबी इज आर्क अनि अर्को भनेको एक्यूबी ओके एक्यूबी इज आर्क पानी खान भएन त्यसरी है घाँटी मेरो सुकिरहेछ ओके एपीबी र एक्यूबी आर्क भयो यसरी हुन्छ है देखाउने तरिका अनि अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ तपाईहरुलाई यो चाहिँ कति कहाँ भन्दाखेरि अब्जेक्टिभ क्वेशनमा चाहिँ अलिकति सोध्न सक्छ है सेक्टर व्हाट इज सेक्टर भनेर अथवा सेक्टरको भनेको जस्तो सम्बन्धी एउटा सेक्टर भनेको के हो एउटा आर्क हुनु पर्यो अनि त्यो आर्कको इन्डियन पोइन्टबाट यो पोइन्टबाट अथवा यो पोइन्टबाट चाहिँ तपाईहरुको सेन्टरमा जोडिएको हुनु पर्यो एउटा रेडियस अनि यो आर्क अनि दुईटा रेडियसबाट बनेको यो बीचको यो एरियालाई चाहिँ सेक्टर भनिन्छ क्या प्राय सेक्टर A circular sector or a circular sector is a portion of a disc enclosed by two radii and an arc. दुईटा रेडी हुनु पर्यो यो रेडी हुनु पर्यो अनि एउटा आर्कले छोपिएको सर्कललाई कहिलेकाहीँ सोध्न सक्छ क्या तपाईहरुले अब्जेक्टिभ क्वेशनमा सोध्यो अरे अ सर्कुलर ओके द पोर्सन अफ अ डिस्क अथवा सर्कल enclosed by two radii and an arc is called भनेर तल सेगमेन्ट सेक्टर
हैन सेगमेन्ट सेक्टर अल राइट अझै भनेको मेजर सेगमेन्ट ल माइनर सेगमेन्ट अनि अर्को भनेको तपाईको के देला अर्को सेक्टर देला अनि सेकेन्ड भन्ने देला के हुन्छ त्यतिखेर सेक्टरमा लाउनु पर्यो है the portion of a disc enclosed by two radii and an arc where the smaller area is known as okay minor sector and the larger being the major sector okay भन्नु मतलब यो माइनर सेक्टर भयो भने यही रेडी र यतापट्टिको आर्कलाई लिने भने तिम्रो यो एरिया भनेको चाहिँ मेजर सेक्टर भयो यो भने चाहिँ माइनर सेक्टर भयो सो दिस आर द कमन थिंग्स है यो भनेको आफै पढ्ने पनि हो मैले जस्ट यसो एउटा एज इन्फर्मेसनको लागि मात्र ल्याइदिएको है ओके त्यसपछि सेकेन्डको कुरा आउँछ है यो यहाँ यो सेक्टर र सेकेन्डमा चाहिँ झुकिन सक्छ है सेकेन्ड भनेको हेर्दा के छ a straight line that passes through the 2 points of the circumference of a circle is called second simple यो एउटा पोइन्ट भयो अनि यो एउटा पोइन्ट भयो हैन यो भनेको these are 2 points of a circumference of a circle अब यो दुईटाबाट कुनै एउटा लाइन पास हुन्छ ओके यहाँ सिडी देखाएको कुनै एउटा लाइन पास हुन्छ भने यही सिडी चाहिँ भने तिम्रो सेकेन्ड भयो है in the given figure cd is a second सिम्पल अनि टेन्जेन्टको कुरा आउँछ टेन्जेन्टको कुरा टेन्जेन्ट अलिक इम्पोर्टेन्ट छ कहिलेका टेन्जेन्टबाट चाहिँ तिमीहरुको सिलेबस आउँछ सो टेन्जेन्टबाट क्वेशनहरु सोध्न सक्छ है इभन अब्जेक्टिभ क्वेशनमा पनि टेन्जेन्ट भनेको कस्तो हुनुपर्छ एउटा सर्कलको कुनै पनि एउटा पोइन्ट जस्तो यो पोइन्टबाट टेन्जेन्ट जानु छ भने कसरी जानु पर्यो यसरी जानु पर्यो हैन खाली एउटै मात्र पोइन्टबाट एउटा चाहिँ के नबिर्सिनु भन्दाखेरि एउटा सर्कलको एउटा पोइन्टमा टेन्जेन्ट एउटा मात्र हुन्छ है जस्तो यही लाइनलाई चाहिँ अलिक यताबाट जाने भने यो टेन्जेन्ट भएन यो सेकेन्ड भयो तिम्रो यही लाइनलाई चाहिँ मैले लाने भने यो पनि स्टिल नट टेन्जेन्ट यही लाइनलाई चाहिँ उता बढाउँदै गएर यो एउटा पोइन्ट एउटा मात्र पोइन्टबाट छोएर जाने भने यसलाई चाहिँ अब टेन्जेन्ट भनिन्छ हियर तिम्रो टेन्जेन्ट लाइक is perpendicular to the radius drawn okay अनि यो जहिले पनि यो जस्तो यो टेन्जेन्ट पोइन्ट भयो भने टेन्जेन्ट पोइन्ट यो भने यसको रेडियसबाट यसको सेन्टरबाट चाहिँ परपेन्डिकुलर खिच्यो एउटा लाइन तान्यो भने जहिले पनि यो चाहिँ परपेन्डिकुलर हुन्छ भनेर भन्छ है टेन्जेन्टको चाहिँ एउटा खासियत यो है कहिलेकाहीँ यस्तो कुरा भनेको चाहिँ छैन रेडियस NA is perpendicular to the tangent AB भनेको चाहिँ परपेन्डिकुलर हुन्छ